पर्ने हुन्छ टाइम भ्यालु अफ मनी इज द कन्सेप्ट दैट मनी you have now is worth more than the identical sum in the future due to the potential earning capacity. यो टाइम भ्यालु अफ मनी भनेको चाहिँ this core principle of finance hold that provide money can earn interest any amount of money is worth more the sooner it is received. Time value money is also sometimes referred as the present discounted value पनि भनिन्छ अहिले के हो त भन्दाखेरि यसको वर्थ भनेको आफ्टर केही समय पछाडी जस्तो अहिले जति हुनु what you have today is more value after sometimes or then after 1 year. अब त्यहाँनिर के हुन्छ भने इन्फ्लेक्सन हुन सक्छ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी हुन सक्छ र इन्डिभिजुअलको करेन्ट कन्जम्सन बढी प्रिफर हुन्छ देन फ्युचर त्यसैले टाइम भ्यालुको चाहिँ मनीको चाहिँ त्यहाँनिर इम्पोर्टेन्स हुन्छ हेलो हेलो के आवाज चाहिँ आएको छैन हजुर सर आइरहेछ आएको छ सर अहिले सर आइरहेको थियो सर सर आइरहेछ सर हजुरको आवाज सुनिएको छ त साउन्ड आइरहेछ सर एकदम क्लियर छ साउन्ड आइरहेछ सर आएको छ सर के यो बेलुकाको क्लासमा अलिकति डिस्टर्ब भयो जस्तो लाग्यो बिहान त त्यस्तो धेरै डिस्टर्ब भएको थिएन सर तपाईको साउन्ड त क्लियर छ हैन यो जाने गयो बेला बेलामा चाहिँ शेयर गरेको जाने क्लियर भइराछ त्यति केही प्रब्लम त छैन हाम्रोमा सर हामीले त देखिरहेछौं त ल अब हामी फाइनान्शियल एसेट्स भ्यालु जस्तो टाइम भ्यालु मनीको चाहिँ अलिकति कन्सेप्ट पढ्दाखेरि चाहिँ त्यसको वर्थ चाहिँ फ्युचरमा आउनु भन्दा आजको चाहिँ वर्थ चाहिँ अलिकति वर्थी हुन्छ सेम एमाउन्ट आज कसैले चाहिँ 100 रुपैयाँ सपोज अथवा 1000 रुपैयाँ कसैले अफर गरेर आज लिने अथवा आफ्टर 1 इयर भन्यो भने अभियसली हामीले चाहिँ के भन्छ भन्दा आजै भन्छौं आजै भन्नको कारण चाहिँ के हुन्छ भन्दा त्यहाँनिर इन्फ्लेक्सन हुन्छ जति पर्चेसिङ पावर आजको 1000 रुपैयाँमा रहन्छ
आफ्टर 1 इयर त्यति रहन सक्दैन एउटा। अर्को के हुन्छ भने हामीसँग रिइन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हुन्छ। सपोज वी डिपोजिट इन ब्याङ्कबाट डिपोजिट गऱ्यौँ भने पनि के हुन्छ सर्टेन पर्सेन्ट इन्कम हामीले इन्ट्रेस्ट इन्कम गर्छौँ र त्यसको भ्यालु चाहिँ आफ्टर 1 इयर इन्क्रिज भइसकेको हुन्छ। त्यस्तै गरेर त्यहाँ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी पनि नहोस् अथवा इन्फ्लेक्सन पनि नभए पनि अनि रिइन्भेस्टमेन्ट अपर्च्युनिटी नहुँदाखेरि पनि मान्छेले के गर्छ त भन्दा आफ्टर 1 इयर वेट गर्दैन। त्यसको कन्जम्सनको लागि पनि आफ्नो इन्डिभिजुअल कन्जम्सनको लागि पनि आजै नै के गर्छ त प्रिफर गर्छ। त्यसैले त्यसको के हुन्छ त टाइमको चाहिँ 1 वर्ष पछाडि पाउनु भन्दा 1 वर्ष अगाडि नै पाउनुको त्यो भ्यालु हुन्छ। त्यसको कन्सेप्ट चाहिँ के हो त भन्दा टाइम भ्यालु अफ मनी हो। अब चाहिँ आफ्टर 1 इयर हामीले कति पायौँ भने त्यसको डिस्काउन्ट गरेर कुनै एउटा सर्टेन एजले हामीले त्यसले डिभाइड गरेर डिस्काउन्ट गर्यो भने आजको भ्यालु हो त। आफ्टर 1 इयर 1000 रुपियाँ पाउनु र आज पाउनुमा आफ्टर 1 इयर पाएको 1000 रुपियाँ चाहिँ आज कति भ्यालु हो भनेर चाहिँ जुन हामीले क्यालकुलेसन गर्यौँ भने के हो त त्यो टाइम भ्यालु अफ मनी हो र त्यसको चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु निकाल्छौँ। फ्युचर भ्यालु जुन आफ्टर 1 इयर 2 इयर 5 इयर्समा पाउने त्यसलाई डिस्काउन्टेड गरेर कुनै एउटा रेटले जुन इन्ट्रेस्ट रेट छ त्यसलाई डिस्काउन्टेड गरेर हामीले चाहिँ आजको अहिलेको भ्यालु निकाल्छौँ। त्यसलाई नै हामी प्रेजेन्ट भ्यालु भन्छौँ। प्रेजेन्ट भ्यालुको कन्सेप्ट त्यही हो। त्यही कन्सेप्टबाट हामीले के गर्छौँ भन्दा फाइनेन्सियल एसेट्स भ्यालुएसन गर्छौँ। अब फाइनेन्सियल एसेट्स भनेको के हो त भन्दा भ्यालुएसन इज द प्रोसेस अफ डिटरमाइनिङ द फेयर भ्यालु अफ फाइनेन्सियल एसेट्स of financial assets. The fundamental principle of valuation is that the value of any financial assets is the present value of expected cash flow. Cash flow को चाहिँ अब फाइनेन्सियल एसेट्स अन्तर्गत हाम्रो के पर्छ त भन्दा सुरुमा हामीले बोन्ड्स भनेको छौँ। बोन्ड भनेको के हो त भन्दा हामीले अगाडि डिस्कस पनि गरिसकेको पढिसकेको कुरा नै हो। यो बोन्ड भनेको के हो त भन्दा अड्किया हो कि के हो सरको? सर बाहिरिनु भएको छ आउँदै हुनुहुन्छ खै के भयो त्यहाँ दुईटा डिभाइस खोलिनु भएको मैले उता त असाइन त गरिसके हो मलाई एमबीएस सेकेन्ड सेमेस्टर के त्यो गरे क्लिक मात्रै सर यो सर राम्रो आइरहेछ ठिकै थियो खै
सरको घरकै नेटमा प्रब्लम छ कि जस्तो छ कि। जुन प्याक के जान्नु के हुने हुनुको कि म फेरि बाहिर गएर कोर्स दिनलाई बाहिरै निस्किने। सबै नेट राम्रो चल्दैन कि एसओबिसी हो भने त राम्रो चल्दैछ। कोडलिङ क्लासिटेक भाया नेटहरू भयो भने राम्रो चल्छ। स्क्रिन सेयर त भइरहेछ फेरि केमा प्रब्लम भयो? रूपक सर ए रूपक सर हजुर हजुर किन ढिला? नमस्कार हजुर। नमस्कार हजुर नमस्कार। खै त्यहाँ खानापिना यही त हो नि भने कहाँ समय मिल्छ र। ठिकै छ, यहाँ सरको नि अड्किरहेछ, तपाईँ नि अड्किरहनु भएको थियो, सर अड्किरहनु भएको छ, केही छैन। अनि के छ यसको सरले खोइ अस्ति पठाउँछु भने पनि खोइ मैले त फेलै पार्न सकिनँ। पठाएको भन्नुहुन्छ, त्यो मेलमा देखिँदैन। अब मैले खोले मेल अर्को हो कि के हो खोइ के हो? मेलमा पनि देखिएन अनि अर्को चाहिँ त्यो ग्रुपमा त छँदै छैन। ग्रुपमा नि देखिएन। साथीहरू कसैले पाउनु भएको छ र? अरू साथीहरूले पाउनु भएको छ र? अच्युतजी भेट्नु भएको छ? अनि सरले चाहिँ खोइ त्योभन्दा अगाडि पनि पठाइदिन्छु भन्नुभएको थियो। खोइ युनिट 1 देखिकै पठाउन लगाउन सरलाई भने साथीहरू। यहाँ मेल त हालिदिनु भएको छ साथीले, त्यसमा पठाउनुस् भन्नुपर्छ। हाम्रो मेल आइडीमा अहिले कुनै पनि फाइलहरू आएको छैन के पछिल्लो क्रममा? एकदम हो, कुनै पनि आएकै छैन के। विक्रम सरको च्याप्टर 1 को छ, अनि अच्युतजीले फरवार्ड गर्नु भएको त्यो एस्टिमेसनको छ, त्यति हो। अरु त कुनै आएकै छैन। हाम्रो मेलमा त्यस्तो खराबी त केही भएको छैन नि? छैन सर, छैन, केही पनि खराबी छैन। खराबी त नहुनु पर्ने हो। खोइ अनि के भयो, सर पनि हरान भयो, हामी पनि थोरै रहेछौँ आज त। जम्मा कति 6-7 जना रहेछ। सबै चिज मिले खै। होस्ट सर त फेरि देखिनुहुन्छ त त्यहाँ त। लिस्टमा त देखिनुहुन्छ सर। होस्ट नै भइरहनु भएको छ खै। यही पाराले त 1-2 जना मात्रै बाँकी रहन्छ क्या। मुस्किलले टाइम मिलायो खै, केही हुँदैन। अजुत सर बिहानको क्लासमा छेड्ने गर्नु भएको छैन? अजुत सर छ सर, क्लास त लिगिराखेको हुन्छ सबै। अजुत सरले लिगिराखेको हुन्छ सर। हो है? हजुर। म त भ्याएको छैन यार बिहान त। भोलि हजुर भोलि छ कि छैन सरको? बाबु ढोका खोलिदेऊ न। रूपक सर मैले पनि बिहानको क्लास त लिएको छैन। सम्भव त बिहानको क्लास हुनुपर्छ। विक्रम सरले पढाउनुहुन्छ होला।
रेगुलर ल हामीले चाहिँ फाइनेन्सियल सेक्युरिटिज अन्तर्गत चाहिँ भ्यालुएसन कसरी गर्ने भनेर हेरिरहेको थियौँ बोन्डको भ्यालुएसन बोन्ड भनेको के हो त भन्दाखेरि लङ टर्म परमिसरी नोट हो द इस्यु बाई द के हुन्छ त यसलाई हामी डेप्ट सेक्युरिटिज पनि भनेर भन्छौँ जसले के गर्छ त भन्दा निश्चित समयसम्म इन्ट्रेस्ट र त्यस हुँदैन निश्चित समयसम्म इन्ट्रेस्ट तिर्छ र निश्चित एउटा सर्टेन अवधिभरि चाहिँ इन्ट्रेस्ट तिर्छ र म्याचुरिटीमा के गर्छ भन्दा इन्ट्रेस्ट विथ प्रिन्सिपल तिर्छ त्यो बोन्ड चाहिँ के हो त भन्दा लङ टर्म डेप्ट सेक्युरिटिज हो यसमा बोन्डमा कस्तो खालको चाहिँ फिचरहरू हुन्छ फिचरहरू जोडिएको हुन्छ भन्दा पार भ्यालु सम फिचर अफ बोन्ड भनेको पार भ्यालु हुन्छ कुपन इन्ट्रेस्ट रेट हुन्छ म्याचुरिटी हुन्छ इन्डेन्चर हुन्छ कल प्रोभिजन हुन्छ ट्रस्टी हुन्छ सिङ्किङ फन्ड हुन्छ अब पार भ्यालु बोन्ड जुन म्याचुरिटीमा हामीले पाउँछौँ त्यो म्याचुरिटीमा पाउने भ्यालु हुन्छ जुन जसलाई हामी पार भ्यालु भन्छौँ कहिलेकाहीँ बोन्ड के हुन्छ भने पार भ्यालुमै पनि इस्यु हुन्छ जति म्याचुरिटीमा पाउने भ्यालु हो त्यसमा इस्यु हुने बोन्डलाई चाहिँ एउटा भ्यालु तोकिएको हुन्छ नर्मली बोन्ड नेपालको केसमा चाहिँ डिभेन्चर भनेर बढी पपुलर छ यो चाहिँ कतिमा इस्यु हुन्छ भन्नुहोस् त बोन्डहरू डिभेन्चरहरूको पार भ्यालु भनेको 1000 मा इस्यु हुन्छ अहिले चाहिँ बढी 1000 मा इस्यु भइरहेछ र यसको चाहिँ के छ त भन्दाखेरि अहिले 1000 मा इस्यु भइरहेछ र यसको चाहिँ सेकेन्डरी मार्केटमा पनि ट्रान्ज्याक्सन हुन थालेको छ नेपालको केसमा याद गर्नु भएको छ हुन्छ सर सेकेन्डरी मार्केटमा पनि बोन्डको चाहिँ जस्तो कमन स्टक जस्तै ट्रान्ज्याक्सन हुन थालेको छ बाई किनबेच हुन्छ खरिद बिक्री हैन बाई सेल हुन्छ यसको चाहिँ पार भ्यालु भनेको म्याचुरिटीमा पाउने जुन भ्यालु छ पार भ्यालु भनिन्छ कहिलेकाहीँ चाहिँ बोन्ड पार भ्यालुमा पनि इस्यु हुन्छ र पार भ्यालु भन्दा बढीमै बोन्ड इस्यु भएको छ भने त्यसलाई प्रिमियम बोन्ड र पार भ्यालु भन्दा कममा इस्यु भयो भने डिस्काउन्ट बोन्ड भनेर पनि हामी चिन्छौँ अर्को बोन्डको अर्को फिचर हो कुपन इन्ट्रेस्ट रेट कुपन इन्ट्रेस्ट रेट भनेको होइन बोन्ड भनेकै हामीले के भनिसक्यौँ भने बोन्ड भनेको यस्तो डेप्ट सेक्युरिटिज हो जुन हामीले बाई गरिसकेपछि बोन्ड होल्डरले एउटा निश्चित अवधिभरि इन्ट्रेस्ट पाउँछ त्यसपछि चाहिँ इन्ट्रेस्ट विथ प्रिन्सिपल रिटर्न पाउँछ म्याचुरिटी टाइम पिरियडमा भनेर भनेका छौँ त्यो पाउने इन्ट्रेस्ट जुन रेट हो त्यसलाई हामी के भन्छौँ कुपन इन्ट्रेस्ट रेट भन्छौँ जस्तै 10% त्यो चाहिँ केमा पाउँछ भने त यही पार भ्यालुमा पाउँछ अब 10% इन्ट्रेस्ट रेट भन्यो भने हामीले 10% के को पाउने भयो त भन्दा त्यो 1000 को 10% गरेर 100 रुपिस चाहिँ यदि एउटा बोन्ड होल्डरले के छ त भन्दा प्रत्येक वर्ष 100 रुपिस इन्ट्रेस्ट पाउँछ त्यो जुन इन्ट्रेस्ट पाउने रेट छ त्यसलाई हामी कुपन इन्ट्रेस्ट रेट भन्छौँ त्यो बोन्डको अर्को फिचर हो अनि अर्को म्याचुरिटी अब बोन्डमा के हुन्छ त भन्दा म्याचुरिटी हुन्छ अर्को फिचर चाहिँ बोन्डको चाहिँ के हो त म्याचुरिटी भ्यालु म्याचुरिटी टाइम पिरियड पनि हुन्छ अब यो के हो के म्याचुरिटी के भनेको चाहिँ बोन्ड लङ टर्म भयो भने जस्तै 5 इयर्स 10 इयर्स 20 इयर्स 30 इयर्स यस्तो चाहिँ टाइम पिरियड तोकेर बोन्ड इस्यु हुन्छ त्यो टाइम अवधिभरि जस्तै 10 इयर्सको बोन्ड हो भने 9 इयर्ससम्म चाहिँ के पाउँछ त भन्दा बोन्ड होल्डरले इन्ट्रेस्ट पाउँछ 10 इयरमा चाहिँ 10th इयरको इन्ट्रेस्ट प्लस प्रिन्सिपल रिटर्न पाउँछ त्यो चाहिँ हामीलाई के भन्छ त भन्दा म्याचुरिटी टाइम भन्छौँ त्यतिखेर म्याचुर हुन्छ बोन्ड र सौर ब्याज अथवा कुपन इन्ट्रेस्ट सहित प्रिन्सिपल पनि के हुन्छ बोन्ड होल्डरले रिटर्न हुन्छ त्यसलाई हामी त्यो टाइमले चाहिँ हामी के भन्छौँ म्याचुरिटी टाइम पिरियड भनेर भन्छौँ अर्को छ बोन्डको फिचरमा इन्डेन्चर भनेको के होला कसैलाई थाहा छ भन्न सक्नुहुन्छ हजुर साथीहरुलाई भने सर ल है यसो मलाई त खासै थाहा भएन हजुर यो कुरो बोल्दाखेरि भन्दा नि यसो छलफल गरौँ म चाहिँ सुनिरहनीमा पर्छु सर यसमा त धेरै ल हुन्छ ठीक छ जान्ने साथीहरूले भनौँ न लिगल डकुमेन्ट होला सर सायद लिगल डकुमेन्ट नै हो लिगल डकुमेन्ट अथवा कन्ट्र्याक्ट हो
एउटा चाहिँ बोन्ड इस्युअर हुन्छ, एउटा बोन्ड होल्डर हुन्छ। बोन्ड इस्यु कसले गर्छ भने त जसलाई पैसा चाहिन्छ लङ टर्मको लागि, अब यो गभर्मेन्टले गर्न सक्छ, क्रेडिटर्स कम्पनीहरूले गर्न सक्छन्, अनि त्यसपछि यो ब्याङ्कहरू, अहिले कमर्सियल ब्याङ्कहरूले म्याक्सिमम युज गरेर हुन्छ बोन्ड होल्डर, जसले बोन्ड बाई गर्छ ऊ बोन्ड होल्डर हुन्छ। अब बोन्ड होल्डर र बोन्ड बायर बीच जति पनि लिगल कन्ट्र्याक्टहरू हुन्छ, लिगल कन्ट्र्याक्टहरू हुन्छ, अब बोन्ड इस्यु कुपन इन्ट्रेस्ट रेट कति हुने, म्याचुरिटी कति हुने, न्यू बोन्ड इस्यु गर्ने कि नगर्ने, कल प्रोभिजन राख्ने कि नराख्ने होइन, यस्ता कुराहरूलाई चाहिँ मेन्सन गरेर नयाँ बोन्ड अब इस्यु गर्न पाउने कि नपाउने होइन, यस्ता कुराहरूलाई मेन्सन गरेर चाहिँ एउटा लिगल डकुमेन्ट तयार पारिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ, इन्डेन्चर भन्छौँ। लिगल एग्रिमेन्ट अथवा लिगल कन्ट्र्याक्ट हो। भोलि केही इस्युअर र होल्डरको बिचमा केही कन्फ्लिक्ट आयो बोन्ड सम्बन्धी भने पनि यही इन्डेन्चर हेरेर के हुन्छ, डिसिजन हुन्छ। यो चाहिँ लिगल एग्रिमेन्ट अथवा लिगल कन्ट्र्याक्ट हो। कसको बिचमा भन्दा बिट्विन बोन्ड होल्डर एन्ड बोन्ड इस्युअर। अर्को छ कल प्रोभिजन। कल प्रोभिजन भनेको चाहिँ के होला, अर्को बोन्डको फिचर, यो पनि हामीले पहिले डिस्कस गरेका कुराहरू। कल प्रोभिजन भनेको जस्तै बोन्डको चाहिँ के भनिएको छ हामीले भन्दाखेरि म्याचुरिटी टाइम पिरियड हुन्छ, एउटा स्पेसिफिक टाइममा गएपछि म्याचुर हुन्छ, म्याचुर भएपछि हामीले के पाउँछ भनेको छ, इन्ट्रेस्ट, त्यो वर्षको इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट प्लस प्रिन्सिपल रिटर्न हुन्छ भनेको छ। र एउटा टाइम कहिलेकाहीँ के हुन्छ भन्दा मार्केटमा टाइम म्याचुर हुनुभन्दा अगाडि नै के गर्न सक्छ त भन्दा बोन्ड इस्युअरले बोन्ड होल्डरको पैसा रिटर्न गरिदिन सक्छ। त्यस्तो प्रोभिजन राखेको छ भने हामीले त्यसलाई कल प्रोभिजन भन्छौँ। त्यतिखेर कल गर्न सक्छ, म्याचुर नहुँदै जुन चाहिँ पेमेन्ट गर्छ त्यो चाहिँ के हो त, कल प्रोभिजनको अवस्था हो। त्यतिखेर के हुन्छ त भन्दा कल प्रोभिजन गर्दाखेरि कहिलेकाहीँ चाहिँ बोन्ड होल्डरलाई बढी लस हुने अवस्था बियर गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ के गर्छ भन्दा उसले कल केही पैसा पार भ्यालु भन्दा केही पैसा एक्स्ट्रा पैसा अथवा एक्स्ट्रा मनी चाहिँ तिरेर कल गर्न सक्छ। त्यसलाई हामी चाहिँ त्यो एक्स्ट्रा तिरेको हुन्छ पार भ्यालु भन्दा बढी, ओभर अथवा एक्सेस एमाउन्ट देन द पार भ्यालु। अनि त्यो एक्सेस एमाउन्टलाई हामी के भन्छौँ त भन्दा कल प्रिमियम भन्छौँ। जुन टाइम पिरियडमा चाहिँ उसले चाहिँ कल गरेको छ अनि त्यसलाई चाहिँ हामी कल पिरियड पनि भनेर भन्छौँ। त्यसरी कल प्रोभिजन पनि राखेको हुन्छ। अब यो कल प्रोभिजनले के गर्छ, बोन्ड होल्डरलाई फाइदा गर्छ कि बोन्ड इस्युअरलाई फाइदा गर्छ, के हुन्छ होला, यसो डिस्कस गरौँ त, यसो भनौँ त कसैले। इस्युअरलाई फाइदा होला नि सर, यो त इस्युअरलाई फाइदा हुन्छ होइन। कल प्रोभिजन राख्यो भने के हुन्छ, इस्युअरलाई फाइदा हुन्छ। किन फाइदा हुन्छ भने के हुन्छ भन्दा बन्डको प्राइस र अब हामीले अहिले पछि पढ्छौँ, मार्केटको इन्ट्रेस्ट रेटसँग चाहिँ रिलेटेड हुन्छ र यिनीहरूको के हुन्छ त अपोजिट रिलेसन हुन्छ। बोन्ड भन्ने बित्तिकै हामीले लङ टर्मलाई इस्यु गर्छ भनेर भनेका छौँ। लङ टर्मलाई इस्यु गर्दाखेरि के हुन्छ भन्दा इन्ट्रेस्ट रेट, कुपन इन्ट्रेस्ट रेट त फिक्स हुन्छ होइन। फिक्स इन्ट्रेस्ट रेट जस्तै तपाईँले हेर्नुभयो भने 1-1.5 वर्ष अगाडि ब्याङ्कहरूले 10%, 11% कति बोन्डहरू इस्यु गरेको थियो। अहिले जब अनि त्यतिखेर के गर्छ त भन्दाखेरि अहिले के छ, मार्केटमा इन्ट्रेस्ट रेट घटेको छ, अहिले 8%मा पनि इस्यु गरिरहेछ, सेल भइरहेछ भनेको। अब ठुल्ठुलो एमाउन्ट पनि इस्यु गर्दाखेरि त 1%, 2%ले के गर्छ त धेरै नै भ्यालु राख्छ होइन, इन्कममा धेरै चाहिँ त्यसले असर गर्छ। र त्यो अब जस्तै अहिले मार्केटमा 8%मा पाइरहेछ भने 12%मा को चाहिँ किन चलाउने, त्यसको फिर्ता गरेर न्यू बोन्ड पनि इस्यु गर्न सक्ने अवस्था आउँछ। अनि त्यतिखेर चाहिँ यदि कल प्रोभिजन छ भने के गर्छ त भन्दा त्यो पुरानो बोन्डलाई सेटल गरेर नयाँ बोन्ड पनि इस्यु गर्न पाउँछ। अनि त्यसले गर्दा 12% जो इन्ट्रेस्ट पाइरहेको थियो उसले चाहिँ के गर्छ, नयाँ बोन्ड किन्ने 8% मात्र पाउँछ, उसलाई 4% त अहिले लस हुने हो भने यतापट्टि कम्पनीले के हुने हो, 4% चाहिँ इस्युअरलाई बेनिफिट हुन सक्ने अवस्था आउँछ। हो त्यही हुन्छ भनेर टाइमभन्दा अगाडि नै, म्याचुरिटीभन्दा अगाडि नै दिएकोलाई चाहिँ केही एक्स्ट्रा पार भ्यालु भन्दा एक्स्ट्रा पैसा दिन्छ, त्यसलाई हामी के भन्छौँ, कल प्रिमियम पनि भन्छौँ। यसरी प्रोभिजन, कल प्रोभिजन राखेको छ पनि एउटा के हो त भन्दा बोन्डको फिचर हो। यो कल प्रोभिजन राख्ने कि नराख्ने भन्ने कुराहरू चाहिँ इन्डेन्चरमा अलरेडी मेन्सन भएको हुन्छ। अर्को हाम्रो छ ट्रस्टी।
यो ट्रस्टी भनेको पनि यो बोन्ड होल्डर एउटा चाहिँ के हो त भन्दा एउटा ट्रस्टी यो नियुक्ति गरेको हुन्छ यो के भन्छ रिप्रेजेन्टेटिभ अफ द बोन्ड होल्डरहरूको रिप्रेजेन्टेटिभ हो यिनीहरूले चाहिँ के गर्छ त भन्दा बोन्ड इस्युअर र बोन्ड होल्डरको बिचमा केही भएको छ कि त्यो हेर्छ सँगसँगै केही कन्फ्लिक्टहरू छ अनि त्यो हेर्छ सँगै इन्डेन्जरमा भएको कुराहरू बोन्ड इस्युअरले लागू गरेको छैन भन्ने कुराहरू चाहिँ वाच डगको रूपमा चाहिँ ट्रस्टीले चाहिँ काम गरिरहेको हुन्छ त्यो अर्को चाहिँ बोन्डको अर्को फिचर हो अर्को फिचर छ हाम्रो बोन्डको सिङ्किङ फन्ड यो के होला सिङ्किङ फन्ड भनेको हेलो सुन्नु भएको छ सर सुनिरह के हो अनि अब मैले लास्ट फिचर भन्दैछु बोन्डको सिङ्किङ फन्ड भनेको के होला यो चाहिँ के हुन्छ भने अहिले हामीले सुरुमै बोन्डको चाहिँ डिफिनेसन भन्दै गर्दा बोन्डको चाहिँ यो अहिले फिचरहरू भन्दै गर्दा के हुन्छ भने बोन्ड जब बोन्ड होल्डर हुन्छ बोन्ड इस्युअर हुन्छ इस्युअरले इस्यु गरिसकेपछि बोन्ड होल्डरले के गर्छ बोन्ड लङ टर्मको लागि 5-10 इयर्स 20 इयर्सको लागि बाई गर्छ त्यो बाई गरिसकेपछि के हुन्छ त उनीहरूसँग सेक्युरिटिज एउटा पेपर हुन्छ भने अनि बोन्ड इस्युअरसँग पैसा हुन्छ अब प्रत्येक वर्ष उसले के गर्छ कुपन इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छ जस्तै 10 इयर्सको बोन्ड हो भने म्याचुरिटीमा त उसले प्रिन्सिपल प्लस त्यो वर्षको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ जस्तै एकमुष्ट पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो एकमुष्ट पैसा पेमेन्ट गर्नको लागि त्यतिखेर भन्ने बित्तिकै गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन थाहा हुँदैन त्यसकै लागि त्यही 10th इयरमा अथवा म्याचुरिटीमा के गर्ने त भन्दाखेरि बोन्ड होल्डरको इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट गर्नको उद्देश्यले पहिलेको वर्षबाट पहिलेको प्रफिटबाट केही फन्डहरू क्रिएट गरिएको छ भने त्यसलाई हामी सिङ्किङ फन्ड भनेर भन्छौँ है बुझिन्छ सिङ्किङ फन्ड भनेको यस्तो फन्ड क्रिएट गरेको हुन्छ जुन फन्डले के गर्छ त ओन्ली युज दिस फन्ड ओन्ली युज रिपेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अफ बोन्ड होल्डरको इन्ट्रेस्ट र प्रिन्सिपल तिर्नको लागि मात्रै युज हुने फन्ड बुझ्नुहुन्छ सिङ्किङ फन्ड भनेको सुन्नु भएको छ सिङ्किङ फन्ड भनेको के हो त भन्दा द्याट टाइप अफ फन्ड्स ओन्ली युज रिपेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अफ बोन्ड होल्डर होइन त्यो चाहिँ सिङ्किङ फन्ड हुन्छ यसरी बोन्डको फिचरहरू हुन्छ अब बोन्डको भ्यालुएसन कसरी गर्ने हैन बोन्डको चाहिँ के हुन्छ त अब क्याश फ्लो हुन्छ एउटा इन्ट्रेस्ट रेट हुन्छ मार्केट इन्ट्रेस्ट रेट हुन्छ एउटा कुपन इन्ट्रेस्ट रेट हुन्छ कुपन इन्ट्रेस्ट रेट अनुसारको चाहिँ इन्ट्रेस्ट पाउँछ अब त्यो चाहिँ अनि प्रत्येक वर्ष आउने क्याश फ्लो हो प्रत्येक वर्ष चाहिँ उसले इन्ट्रेस्ट पाउँदै जान्छ र आफ्टरमा के पाउँछ त भन्दा म्याचुरिटी भ्यालु प्लस इन्ट्रेस्ट पाउँछ अब के बोन्डको भ्यालुएसन नर्मली हामीले अहिले फिचर भन्यौँ बोन्डको म्याचुरिटी टाइम हुन्छ तर कहिलेकाहीँ यस्ता बोन्डहरू इस्यु भएका पनि हुन्छन् जसलाई हामी पर्पेन्चुअल बोन्ड भन्छौँ जसको म्याचुरिटी टाइम पिरियड हुँदैन अ बोन्ड विथ आउट स्पेसिफिक म्याचुरिटी टाइम पिरियड अर्को हाम्रो जिरो कुपन बोन्ड भन्छौँ बोन्डमा के हुन्छ कुपन इन्ट्रेस्ट हुन्छ कुपन पाउँछ भनेर छौँ कहिलेकाहीँ के हुन्छ भने बोन्ड हेभिली डिस्काउन्ट गरिदिन्छ 10 वर्षको लागि भनेर 10 इयर्सको लागि भनेर अहिले बोन्ड इस्यु गर्यो पार भ्यालु त्यो बेलामा म्याचुरिटीमा 1000 रुपियाँ पाउँछ तर अहिले एकदम डिस्काउन्टमा 200 300 400 मा अहिले के गरेको हुन्छ सेल गरेको हुन्छ बीचमा कुनै पनि कुपन दिँदैन त्यसलाई हामी के भन्छौँ भन्दा जिरो कुपन बोन्ड भन्छौँ अ बोन्ड विथआउट कुपन इन्ट्रेस्ट एन्ड सोल्ड एट डिस्काउन्ट अर्को छ कुपन बोन्ड विथ
म्याच्युरिटी यसमा स्पेसिफिक म्याच्युरिटी नै भएको कुपन बोन्ड पनि भएकोलाई हामी कुपन बोन्ड विथ म्याच्युरिटी भन्छौँ। ती बोन्डहरूको चाहिँ बोन्ड भ्यालुएसन कसरी गर्ने त्यो हाम्रो फर्मुलाहरू छ। फर्मुलाहरू पनि सँगसँगै कन्टिन्यू लेख्दै जाउँ है। हेलो सुन्नु भएको छ? सुन्नु भएको छ है? पार भ्यालु अहिले पनि मैले भने पार भ्यालु भन्दा बोन्ड चाहिँ बढीमा बेचेको छ प्रिमियम बोन्ड भनिन्छ, अथवा अनि पार भ्यालु भन्दा कममा बोन्ड सेल गरियो भने डिस्काउन्ट बोन्ड भनेर भनिन्छ। अब बोन्ड र इन्ट्रेस्ट रेटको रिलेसन चाहिँ जहिले पनि के हुन्छ त अपोजिट हुन्छ अथवा भाइस वर्सा हुन्छ। मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको भ्यालु घट्छ, मार्केट इन्ट्रेस्ट रेट घट्यो भने बोन्डको प्राइस बढ्छ। यो कुरा हामी न्युमेरिकलबाट पनि हेर्न सक्छौँ। भनेपछि इन्भर्सली प्रोपोर्सनल जस्तै रहेछ। इन्भर्सली हुन्छ। कुपन रेटसँग चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ हैन। कुपन रेट जति बढ्यो त्यति भ्यालु अफ बोन्ड बढ्छ भने उसँग चाहिँ के हुन्छ त इन्भर्स रिलेसन हुन्छ। यो हाम्रो मार्केट इन्ट्रेस्ट रेटसँग चाहिँ मार्केट इन्ट्रेस्ट रेटै बढ्यो भने बोन्डको भ्यालु चाहिँ घट्छ। बोन्डको चाहिँ यो हो। बोन्ड क्याल्कुलेसनको हामी अरू बोन्ड क्याल्कुलेसन र फाइनेन्सियल सेक्युरिटी भ्यालुएसनको चाहिँ अब फर्मुलाहरू लेखौँ है। ओके सर। के थ्योरी सकेर लेख्ने कि एकैचोटि के गर्ने? थ्योरी सकौँ न सर, एकैचोटि हुन्छ नि। एकैचोटि गर्ने? हजुर। प्लस यो पनि हामीलाई मेल गरिदिनुस् न। यो त मेल गरिदिइहाल्छु नि, यो त कन्टिन्यू गरिदिइहाल्छु। अब ठिक छ, हामी यो बोन्डको भयो। बोन्डको जस्तै हामीले 3 किसिमको बोन्डहरू चाहिँ को भ्यालुएसन गर्छौँ भनेर मात्र भने थ्योरिटिकल पार्ट। त्यसको फर्मुलाहरू के हुन एकछिन पछि लेखौँला। त्यो भनेको पर्पेन्चुअल बोन्ड भयो, जिरो कुपन बोन्ड भयो र कुपन बोन्ड विथ म्याच्युरिटी टाइम पिरियड भयो हैन। यति बोन्ड हुन्छ। बोन्डको फिचर कस्तो हुन्छ हामीले पढ्यौँ, बोन्ड भनेको के हो भन्ने कुराहरू हामीले हेर्यौँ। अब हामी त्यसपछि हाम्रो फाइनेन्सियल सेक्युरिटी अन्तर्गत र बोन्डको र इन्ट्रेस्ट मार्केट इन्ट्रेस्ट रिलेसनसिप, बोन्डको र कुपन इन्ट्रेस्ट रिलेसनसिप पनि हामीले हेर्यौँ हैन। अब हाम्रो चाहिँ अर्को चाहिँ के हो त भन्दा प्रिफर स्टक हो। अब यो प्रिफर स्टक भनेको हाइब्रिड स्टक पनि भनेका छौँ, हामीले पढिसकेका छौँ यो पनि हैन। यो केही सम फिचर फ्रम बोन्ड एन्ड सम फिचर फ्रम कमन स्टक आएको चाहिँ हुन्छ। केही फिचरहरू चाहिँ कमन स्टकबाट ल्याइएको र केही फिचरहरू चाहिँ बोन्डबाट ल्याइएको हुन्छ। यो बोन्ड पनि होइन, के हो त यो कमन स्टक पनि होइन। यो चाहिँ डिफ्रेन्ट खालको स्टक हो जसलाई हामी अग्राधिकार सेयर पनि भन्छौँ नेपालीमा, प्रिफर सेयर पनि भन्छौँ। अब यसमा के हुन्छ भने भोलि लिक्विडेसनको प्रोसेसमा जाँदाखेरि पनि
अर्को हाम्रो चाहिँ सम फिचरहरु चाहिँ प्रिफरेन्स सेयरको चाहिँ के हुन्छ कमन स्टकबाट आएको हुन्छ नि केही बोन्डबाट आएको हुन्छ र यसको लिक्विडेसनमा को पार्टमा चाहिँ के हुन्छ भन्दा बोन्ड भन्दा पछाडी कमन स्टक भन्दा अगाडि नै यिनीहरूले के गर्न पाउँछन् त एसेस को क्लेम गर्न पाउँछन् र यो चाहिँ के हो त भन्दा फिक्स इन्कम अथवा डिभिडेन्ड चाहिँ यिनीहरूको फिक्स हुन्छ जस्तै कमन स्टकमा फिक्स हुँदैन अब बोन्डमा चाहिँ फिक्स इन्ट्रेस्ट रेट हुन्छ यिनीहरूमा चाहिँ के हुन्छ भन्दा फिक्स डिभिडेन्ड हुन्छ प्रायः जस्तो प्रिफर स्टकमा फिक्स डिभिडेन्ड हुन्छ र कहिलेकाहीँ फेरि पार्टिसिपेटिङ फिचर भन्ने हुन्छ जसले के गर्छ त भन्दा उनीहरूको डिभिडेन्डलाई फिक्स हुँदा हुँदै पनि के गर्छ भन्दा इन्क्रिज गराउँछ यस्तो डिफ्रेन्ट खालको चाहिँ स्टक चाहिँ के हो त प्रिफर स्टक हो अब यो प्रिफर स्टकको चाहिँ पनि केही फिचरहरू हेरौँ हामी जस्तै पार भ्यालु भनेको छ अब पार भ्यालु भनेको के हो त भन्दाखेरि प्रिफर स्टकमा चाहिँ प्रिफर स्टकको सर्टिफिकेटमा चाहिँ भएको स्पेसिफाइड भ्यालु चाहिँ के हो त भन्दा पार भ्यालु अफ प्रिफर स्टक हो अब प्रिफर स्टकको पार भ्यालु कति हुने त्यही इस्यु गर्ने बेलामा नै त्यसलाई के गरेको हुन्छ भन्दा तोकिएको हुन्छ जस्तै बोन्डको 1000 भनिन्छ कमन स्टकको 100 भनिन्छ यो चाहिँ के हुन्छ भने एउटा निश्चित पार भ्यालु त हुन्छ तर यो पार भ्यालुमै के हुन्छ भन्दा डिभिडेन्ड क्याल्कुलेसन हुन्छ त्यो पार भ्यालु कति हुन्छ भन्दाखेरि 100 मा हुन सक्छ तर त्यो सुन्नु भएको छ आवाज चाहिँ आएन त सुनेको छ सर सुनेको छ हेलो हजुर सुनिएको छ सर हेलो सुनेको छ हेलो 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 सुन्नु भएको छ हजुर सर सुनिरा हजुर कन्टिन्यू गर्नुहोस् न सर सुनिरहेछ सर बोल्नु भएको छैन हो साथी हो कि मैले मात्रै नसुने हो हेलो सुन्नु भएको छ आवाज कता हरायो के आवाज आएन सुनिरहेको छ आवाज सर सुनेको छौ हजुर कन्टिन्यू गर्दै जानुहोस् हजुर हजुर कन्टिन्यू गर्नुहोस् न सुनिरहेछौ त्यही होइन मैले सुन्नु फेरि मैले बोले बेला त्यहाँ रिप्लाई आएन नि त्यो भएर फेरि बोली होइन सुनिरहेछौ सर सुन्नु भएको छैन जस्तो हामीले एउटा प्रिफर स्टकको पार भ्यालुको मैले भन्दै थिएँ त्यसपछि अर्को हाम्रो चाहिँ के छ भने प्रिफर स्टकको चाहिँ फिक्स डिभिडेन्ड हुन्छ डिभिडेन्ड चाहिँ के हुन्छ त भन्दा अब उसमा इन्ट्रेस्ट रेट भने जस्तै यसमा फिक्स 10%, 8%, 7% कति हुने फिक्स डिभिडेन्ड हुन्छ यसले फिक्स डिभिडेन्ड पाउँछ अर्को यसको फिचर भनेको के हो त क्युमुलेटिभ फिचर हो क्युमुलेटिभ फिचर र कहिलेकाहीँ नन क्युमुलेटिभ पनि हुन्छ त्यो चाहिँ पहिले अब यो प्रिफरेन्स सेयर इस्यु गर्दैमै मेन्सन गरिएको हुन्छ क्युमुलेटिभ फिचर भनेको कस्तो भने यो डिभिडेन्ड दिने भनेको छ डिभिडेन्ड कहाँबाट दिने हो भन्दाखेरि प्रफिट भयो भने मात्रै दिने हो अर्गनाइजेसनमा सधैँ प्रफिट हुन्छ भन्न सकिँदैन कहिलेकाहीँ के हुन्छ नि त लसमा पनि जान सक्छ यस्तो लसमा गएको अवस्थामा अर्को वर्षको मा चाहिँ त्यो डिभिडेन्ड क्युमुलेटिभ हुने फिचर छ भने यसलाई क्युमुलेटिभ फिचर भनिन्छ भन्नको मतलब कमन स्टक होल्डरले चाहिँ यो वर्ष लस भयो केही डिभिडेन्ड नदिने भने डिभिडेन्ड पाउँदैन प्रिफर स्टकहरूले चाहिँ के पाउँछ भन्दा उसको यो वर्ष पाउनुपर्ने फिक्स डिभिडेन्ड 10% यो वर्ष भएन अब अर्को वर्ष इन्कम भयो भने अर्को वर्षको इन्कमबाट अथवा गत सालको इन्कमबाट दियो भने
दिनु पर्यो भने त्यो हामी क्युमुलेटिभ फिचर भन्छौँ। त्यस्तो खालको मेन्सन छ भने अब नन क्युमुलेटिभ छ भने जुन वर्ष प्रफिट भयो त्यो वर्ष पाउँछ, प्रफिट नभएको वर्ष पाउँदैन। नर्मली कमन स्टक यो प्रिफरेन्स सेयरमा के हुन्छ क्युमुलेटिभ फिचर हुन्छ। अर्को छ हाम्रो पार्टिसिपेटिङ फिचर। पार्टिसिपेटिङ भनेको कस्तो भने प्रफिटमा पनि केही समावेश हुने खालको फिचरहरू हुन सक्छ। जस्तै बोन्ड होल्डरमा के छ त भन्दा फिक्स इन्ट्रेस्ट आउँछ, त्यसमा प्रफिट कति भयो कम्पनीलाई त्यसमा डज नट म्याटर, केही म्याटर हुँदैन। जति इन्ट्रेस्ट पाउनु पर्ने त्यो इन्ट्रेस्ट पाउँछ। कम्पनी लस भयो भने प्रफिट भयो भने यसमा के हुन्छ भने पार्टिसिपेन्ट प्रफिटमा केही पर्सेन्ट पार्टिसिपेन्ट गरिदिएको हुन्छ प्रिफरेन्स सेयरलाई। जस्तै कमन स्टक होल्डरले 25% इक्जाम्पल हो, इक्जाम्पल मात्रै हो, 25% चाहिँ के पाउने बोनस पाउने भयो। आफ्टर 25%मा जति बढ्दै जान्छ त्यति चाहिँ कमन स्टक प्रिफरेन्स सेयरको पनि डिभिडेन्डमा 1%ले बढ्ने भनेर एउटा क्लज राखिदियो भने त्यो प्रफिटमा पार्टिसिपेन्ट हुन्छ। भनेको अब कमन स्टक होल्डरको 25%बाट अथवा 20%बाट बढ्यो इन्कम, उनीहरूले पाउने डिभिडेन्ड बढ्यो 25% भयो भने 1% चाहिँ यता प्रिफरेन्स सेयरको पनि बढाउने, 30% भयो कमन स्टकको भने 2% यता बढाउने भनेर त्यस्तो खालको चाहिँ पार्टिसिपेन्ट प्रफिटमा पनि केही न केही थोरै पार्टिसिपेन्ट गरिदिन सक्छ प्रिफरेन्स सेयरहरूलाई। त्यसलाई त्यस्तो खालको फिचर भएकोलाई हामी पार्टिसिपेटिङ फिचर भन्छौँ। अर्को छ भोटिङ राइट। नर्मल्ली के हुन्छ भने प्रिफरेन्स सेयरमा भोटिङ राइट हुँदैन। जस्तै कमन स्टक होल्डरलाई भोटिङ राइट हुन्छ। कम्पनी अर्गनाइजेसन सञ्चालन गर्नको लागि प्रमोटरहरू जस्तै सेयर होल्डरहरूबाट के गर्छ त बोर्ड अफ डाइरेक्टर इलेक्टेड हुन्छ र त्यही इलेक्टेड बडीले चाहिँ के गर्छ त भन्दा कम्पनी सञ्चालन गर्छ, जसलाई हामी सञ्चालक समिति पनि भन्छौँ। त्यही सञ्चालक समितिले के गर्छ त भन्दा म्यानेजमेन्ट टिमलाई डिरेक्सन गर्छ, निर्देशन दिन्छ, त्यसरी कम्पनी सञ्चालन गरेको हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने प्रिफरेन्स सेयर होल्डर बोर्ड होल्डरहरूले भोटिङ राइट हुँदैन, प्रिफरेन्स सेयर होल्डरले पनि भोटिङ राइट हुँदैन। तर स्पेसिफिक टाइम पिरियडमा कहिलेकाहीँ यस्तै डिसिजन लिनु पर्यो कम्पनीमा र कम्पनीले नै के निर्णय गर्न सक्छ भने सञ्चालक समितिले के निर्णय गर्न सक्छ भने प्रिफरेन्स सेयर होल्डरलाई पनि भोटिङ राइट दिनुपर्छ भन्ने निर्णय हुने भएको अवस्थामा चाहिँ के पाउँछ भन्दा भोटिङ राइट पाउँछ। त्योभन्दा अरू अवस्थामा चाहिँ के गर्छ प्रिफरेन्स सेयर होल्डरले भोटिङ राइट पाउँदैन। अर्को छ क्लेम अन एसेट्स एन्ड इन्कम। अब यो इन्कम हुँदा एसेट्स क्लेम हुँदा लिक्विडेसनमा हुँदाखेरिको अवस्थामा के गर्छ त भन्दा बोन्ड होल्डरहरू ब्याङ्कको लोनहरू सर्ट टर्म लङ टर्म लोन पेमेन्ट गरिसकेपछि कमन स्टक होल्डरलाई डिस्ट्रिब्युट गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ त भन्दा प्रिफरेन्स सेयरहरूको चाहिँ क्लेम हुन्छ। त्यसले गर्दा यसलाई अग्राधिकार सेयर पनि भनिएको हो। अर्को कल फिचर। सेम बन्डकै इस्यु जस्तो बन्डमा पनि अहिले हामीले कल फिचरको कुरा गरेका थियौँ। कहिलेकाहीँ के हुन्छ त भन्दा बन्डकै हामीले अहिले कुरा गरेका थियौँ। बन्डमा के हुन्छ म्याचुरिटी टाइम पिरियड हुन्छ र त्यो म्याचुरिटी टाइम पिरियड को अवस्थाभन्दा पहिले नै के गर्न सक्छ मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा कल गर्न सक्छ, जसमा कल फिचर हुन्छ। केही प्रिमियम सर्टेन पार भ्यालुभन्दा बढी पैसा तिरेर, जसलाई हामी कल प्रिमियम भन्छौँ, प्रिमियम तिरेर गर्न सक्छ भनेर भनिएको थियो। अब यसमा पनि के हुन सक्छ त कल फिचर हुन सक्छ र यसको पनि के यदि म्याचुरिटी टाइम पिरियड भएको चाहिँ प्रिफरेन्स सेयर छ भने यस्तो अवस्थामा कहिलेकाहीँ के गर्न सक्छ त भन्दा यो चाहिँ डिभिडेन्ड हाई हुने, मार्केटमा लो इन्ट्रेस्टमा पैसा चाहिँ के गर्न पाउने, उसले बढी गर्न पाउने अवस्था रह्यो भने त्यतिखेर चाहिँ कल गरिदिन सक्छ। यो फिचर पनि के हुन सक्छ प्रिफरेन्स सेयरमा हुन सक्छ। अर्को कन्भर्सन फिचर। कन्भर्सन फिचर भनेको यो प्रिफरेन्स सेयर चाहिँ कमन स्टकमा केही पर्सेन्ट सर्टेन पर्सेन्ट केही समय अवधिपछि कन्भर्स हुने खालको फिचर हुन सक्छ। त्यसलाई हामी कन्भर्सन फिचर भन्छौँ। यो भनेको कमन स्टकमा कन्भर्सन हुने अथवा कमन स्टकमा चेन्ज हुने। अर्को सिङ्किङ फन्ड। अहिले सेम केस हो बोन्डको जस्तै। यसमा पनि के हुन्छ त भन्दा सिङ्किङ फन्डको
फिचर हुन सक्छ। सिङ्किङ फन्ड भनेको जस्तै यदि प्रिफरेन्स सेयर पनि म्याचुरिटी टाइम पिरियड भएको उसलाई नेक्स्ट नेट के चाहिन्छ त डिभिडेन्ड विथ प्रिन्सिपल रिफन्ड गर्ने हो भने त्यसको लागि केही फन्डहरू कलेक्ट गरेर राखेको हुन्छ कम्पनीले आफ्नो अघिल्लो वर्षको प्रफिटबाट। त्यो फन्डलाई हामी के भन्छौँ सिङ्किङ फन्ड भन्छौँ। त्यो सिङ्किङ फन्डको खालको फिचर पनि यसमा कमन प्रिफरेन्स सेयरमा हुनसक्छ। अर्को एडजस्टेबल रेट पेमेन्ट इन काइन्ड अथवा पिक प्रिफर स्टक पनि भनिन्छ। त्यो भनेको कस्तो भने मार्केट इन्ट्रेस्ट रेट अनुसार डिभिडेन्डको इन्ट्रेस्ट रेट चाहिँ के गर्ने त भन्दा चेन्ज गराउने अथवा स्पेसिफिक गभर्मेन्ट सेक्युरिटिज अथवा गभर्मेन्टको रिस्क फ्री रेट अनुसार के गर्ने त भन्दा इन्ट्रेस्ट चाहिँ तलमाथि चेन्ज हुने सरी डिभिडेन्ड चाहिँ तलमाथि जहाँ मार्केटको इन्ट्रेस्ट रेट घट्दा डिभिडेन्डको पनि घटाइदिने मार्केटको इन्ट्रेस्ट रेट बढ्दा डिभिडेन्ड पनि बढ्ने खालको त्यस्तो खालको छ भने एडजस्टेबल रेट पेमेन्ट इन काइन्ड अथवा पिक प्रिफर स्टक भनिन्छ। यो प्रिफर स्टक र यसको फिचरहरू चाहिँ यति नै हो। अब हाम्रो अर्को फाइनेन्सियल सेक्युरिटिज हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको एउटा बोन्ड भन्यौँ, बोन्डको टाइप्स भन्यौँ, बोन्डको फिचरहरू भन्यौँ र बोन्डको चाहिँ क्यालकुलेसन गर्नुपर्ने भयो भने अर्को हाम्रो चाहिँ के छ त भन्दा प्रिफरेन्स सेयर छ। प्रिफरेन्स सेयर भनेको के हो र त्यसको फिचर हामीले हेऱ्यौँ। त्यसपछि हाम्रो अर्को छ कमन स्टक जुन फाइनेन्सियल सेक्युरिटिज अन्तर्गत पर्ने अर्को कमन स्टक हो। अब कमन स्टक भनेको के हो त भन्दा रिप्रेजेन्टेटिभ अथवा रिप्रेजेन्ट अफ द ओनरसिप अथवा ओनर अफ कर्पोरेसन होइन। कमन स्टक होल्डर आर द ओनर अफ कर्पोरेट होइन, अथवा यिनीहरू चाहिँ कमन स्टक होल्डरहरू चाहिँ के भन्छ कर्पोरेटको ओनरहरू हुन्। जसले के गर्छ त भन्दा सबै ती मध्येबाटै ती कमन स्टक होल्डरहरू मध्येबाटै के गर्छ त भन्दा बोर्ड अफ डाइरेक्टरको चाहिँ के गर्छ नियुक्ति गर्छ र जसले के गर्छ कर्पोरेटको प्लान पोलिसीहरू बनाउँछ बोर्ड अफ डाइरेक्टरले र कम्पनी सञ्चालन गर्छ। यसरी चाहिँ के गर्छ कम्पनी सञ्चालन भएको हुन्छ। र यिनीहरूको चाहिँ जस्तै बोन्डको चाहिँ निश्चित इन्ट्रेस्ट रेट हुन्छ, प्रिफरेन्स सेयरको पनि निश्चित फिक्स डिभिडेन्ड हुन्छ भने यिनीहरूको चाहिँ के हुन्छ निश्चित इन्कम हुँदैन। त्यसमा पनि यिनीहरूको राइट चाहिँ के हुन्छ त भन्दाखेरि अन्तिम अवस्थामा जस्तै बोन्डहरूको तिरिसकेपछि ब्याङ्कको इन्ट्रेस्टहरू तिरिसकेपछि प्रिफरेन्स सेयरले तिरिसकेपछि अन्तिममा यिनीहरूको क्लेम हुन्छ। दिस फर्म अफ इक्विटी ओनरसिप टिपिकली यिल्ड हायर रेट अफ रिटर्न लङ टर्म भनेको छ। लङ टर्ममा चाहिँ यिनीहरू के हुन्छ त हायर रिटर्न चाहिँ चाहेको हुन्छ। अब यसमा चाहिँ however in the event of liquidation common stock shareholder have right to company assets only after bondholder preferred shareholder and other debt holder are paid in full। सबैको तिरिसकेपछि मात्र यिनीहरूको केही छ भने यिनीहरूले पाउँछ, नभए पाउँदैन। अब कमन स्टकलाई कहाँ राखिन्छ भन्दा कमन स्टक इज रिपोर्टेड इन द स्टक होल्डर इक्विटी सेक्सन्स अफ द कम्पनी ब्यालेन्स सिट। कम्पनी ब्यालेन्स सिटको इक्विटी सेक्सनमा चाहिँ हामी चाहिँ के गर्छौँ यो कमन स्टक भनेर अथवा कमन स्टक टोटल कमन स्टक आउटस्ट्यान्डिङ अथवा इक्विटी भ्यालु भनेर हामी ब्यालेन्स सिटमा चाहिँ इक्विटी सेक्सनमा राखेको हुन्छ। त्यसलाई यो कमन स्टक भनेर भनिन्छ। अब जस्तै हामीले बोन्डको कुरा गऱ्यौँ, प्रिफरेन्स सेयरको कुरा गऱ्यौँ, त्यस्तै कमन स्टकको पनि अलिक कुरा गऱ्यौँ र कमन स्टकको पनि फेरि आफ्नै केही किसिमका फिचरहरू हुन्छन्। त्यो फिचरहरू हामी हेऱ्यौँ। एकमा के हुन्छ यसको पावर भ्यालु हुन्छ। नेपालमा कति छ कमन स्टकको पावर भ्यालु भन्नुहोस् त? 100 छ सर। पावर भ्यालु 100 छ। अहिले चाहिँ के छ 100 मा आइपिओहरू इस्यु भइरहेको अवस्था पनि छ होइन। अहिले चाहिँ बोन्डको 1000 छ। प्रिफरेन्स सेयरको चाहिँ जहिले इस्यु हुन्छ त्यो बेलामा डिसिजन गरेर लेखिएको हुन्छ। नर्मली 100 हुन्छ।
र तर त्यसको चेन्ज हुन सक्छ भने अहिलेसम्म चाहिँ नेपालको केसमा कमन स्टकको चाहिँ पार भ्यालु 100 रुपिस छ यो पार भ्यालु सर कुनैको त खै के अलिकति थपेर नि आउँछ नि त्यो प्रिमियम के भनेर त्यो चाहिँ कस्तो त्यसलाई छ प्रिमियममा भनेको चाहिँ पार भ्यालु भन्दा बढी भएको हुनाले प्रिमियम भनेको पार भ्यालु 100 भयो अब 200 मा निकाल्यो भने 100 रुपिस प्रिमियममा आयो अब त्यो गर्नको लागि चाहिँ कम्पनीले 3टा आर्थिक वर्षमा कन्टिन्यू प्रफिट गरेको राम्रो अर्निङ पर शेयर भएको क्रेडिट वर्थ भएको नेट वर्थ बढी भएको यस्तो कम्पनीहरूले चाहिँ प्रिमियममा पनि निकाल्न पाउँछ यदि प्रिमियममा उसले सेल गर्न सक्छु भन्ने लाग्छ भने प्रिमियममा निकाल्छ र पार भ्यालु 100 रुपिस चाहिँ ओनरसिपमा जान्छ बाँकी रहेको जस्तै अब उसले प्रिमियममा 200 300 मा निकाल्यो भने 200 जस्तो एक्सेस अमाउन्ट हो त्यो रिजर्भमा गएर बस्छ थ्यांक यू सर इक्विटी चाहिँ उसको 100 हुन्छ जस्तै 300 मा कसैले पार के गर्यो प्रिमियममा सेल गर्यो भने उसको इक्विटीमा गएर चाहिँ 100 रुपिस बस्ने हो पर शेयर हैन अनि यतापट्टि रिटर्न अर्निङमा अथवा रिजर्भमा गएर चाहिँ के बस्ने हो सेकेन्डरी शेयर 200 जस्तै हो चाहिँ सर त्यो भनेको बस्ने हो। चाहिँ किन्दाखेरि चाहिँ बढी होइन परेको छ। सेकेन्डरी होइन सेकेन्डरी र त्यो फरक हो सेकेन्डरी चाहिँ के हो त भन्दा त्यो त इनिसियल पब्लिक अफरिङै हो तर के भन्दा पारभन्दा बढीमा मार्केटमा आएको हो पहिल्यै सुरुमै सेकेन्डरी भनेको चाहिँ मार्केटको विभिन्न फ्याक्टर लगायत डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ के हुन्छ त तपाईँको प्राइस निर्धारण हुन्छ त्यो प्राइस चाहिँ के हुन्छ तलमाथि भइरहन्छ सेकेन्डरीको त आज भोलि अथवा आजको पनि छिनछिनमा भनौँ न ट्रान्जेक्सन विषय के हुनसक्छ प्राइस त एडजस्ट भएको हुन्छ 2-4 रुपियाँ तलमाथि त भइरहेको हुन्छ होइन अझ अहिलेको जस्तो मार्केटमा हेऱ्यो भने 15-20 रुपियाँ तलमाथि दिनमै एक दुई के भन्छ एक दुई 1 आवर 2 आवरको ट्रान्जेक्सन हेर्नु भने चेन्ज भइरहेको हुन्छ तर यो प्रिमियममा के हुन्छ त शेयर इस्यु गर्न चाहिँ जसले पनि पाउँछ पाउँदैन त्यही भएर मैले भने कम्तीमा 3टा आर्थिक वर्षमा प्रफिट भएको क्रेडिट वर्थ राम्रो भएको अनि नेटवर्थ पनि राम्रो भएको यिनीहरू कम्पनीले मात्रै इस्यु गर्न पाउँछ त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा सेक्युरिटी बोर्ड अफ नेपालबाट पहिला चाहिँ अब जस्तै कमर्सियल ब्याङ्कहरूले निकाल्ने हो भने तपाईको अब राष्ट्र ब्याङ्कबाट बीमा कम्पनी इन्सुरेन्स कम्पनीले लिने हो भने बीमा समितिबाट आफ्नो नियामक निकायबाट पहिला एप्रुभ लिनुपर्छ त्यसपछि चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले पनि एप्रुभ गर्यो भने बल्ल निकाल्न पाउँछ त्यसको लागि क्राइटेरिया छ सबैले प्रिमियममा निकाल्न पाउँदैन र यो पार भ्यालुको पनि कमन स्टकमा इम्पोर्टेन्ट रोल हुन्छ किन भन्दा डिभिडेन्ड दिने केमा त भन्दा यही पार भ्यालुमै हो क्याश डिभिडेन्ड आयो भने के आउँछ मार्केटमा सेकेन्डरीमा जतिसुकै कारोबार भए पनि जस्तै 10% तपाईँ क्याश डिभिडेन्ड दिने भन्यो भने यो 10% केमा आउँछ त त्यही 100 को 10% गरेर पर शेयर 10 रुपिस पाउने हो मार्केटमा त्यसलाई 1000 मै कारोबार भएको छ बाई भएको छ नि 1000 को 10% डिभिडेन्ड क्याश डिभिडेन्ड पाउने होइन त्यो त बुझिरहनु भयो होला डिभिडेन्ड पनि लिइसक्नु होला यो प्राइस पनि कमन स्टकको चाहिँ सर्टिफिकेटमा रिफ्लेक्ट भएको हुन्छ अनि अर्को छ भोटिङ राइट अब कमन स्टकको चाहिँ म्याच्युरिटी हुँदैन हैन यसको चाहिँ ओनरशिप ट्रान्सफर हुन्छ सेकेन्डरी मार्केटबाट तै पनि यसको के हुँदैन म्याच्युरिटी चाहिँ हुँदैन अर्को छ भोटिङ राइट अब यो किनेर चाहिँ कमन स्टकमा चाहिँ भोटिङ राइट हुन्छ यिनीहरूले नै भोटिङ कस्तो भोटिङ राइट भन्दाखेरि कम्पनी सञ्चालन गर्नको लागि बोर्ड अफ डाइरेक्टर नियुक्ति हुन्छ त्यो बोर्ड अफ डाइरेक्टर नियुक्ति गर्नको चाहिँ यही शेयर होल्डरबाट नियुक्ति हो र यिनीहरूले इलेक्ट गरेर अथवा भोट दिएर चाहिँ बोर्ड अफ डाइरेक्टर नियुक्ति गर्छन् डाइरेक्टरहरू बनाउँछन् त्यो भोट गर्ने राइट चाहिँ के हुन्छ कमन स्टक होल्डरलाई हुन्छ अर्को एउटा कमन स्टकको फिचर हो भयो अर्को प्रिमेटिभ राइट जसलाई हामी अग्राधिकार राइट पनि भनेर भन्छौँ जसलाई राइट सेयर पनि भनेर भनिन्छ राइट सेयर भर्नु भएको छ कसैले कुनै कम्पनीको सेयर किनेर राइट सेयर भर्नु भएको छ
आइबिओ त पर्दैन अब छैन सेकेन्डरी सर। सेयर त जाने कुरै भएन। राइट सेयर भने छ सर। त्यो के रे कसरी सर के भनेर माग्छ नि जस्तै एउटा चाहिँ हामीले सुरुमा पब्लिक आइपिओ भन्छौँ, इनिसियल पब्लिक अफरिङ भन्छौँ। त्यो पनि कमन स्टक हो, सुरुमा इनिसियल रूपमा सर पब्लिकलाई अफर रिसेन्ट गरेको होइन। एसआइडिसिएल को भरेछ। एउटा चाहिँ लिनु छ सर, मैले नि भर्नु छ भर्खरै एचआइडिसिएल को राइट सेयर भर्नुभयो। अब त्यसको राइट सेयर एचआइडिसिएल को राइट सेयर भर्दाखेरि तपाईँले 100 रुपिसमै पाउनुभयो। मैले भरिसके छैन सर, भर्न 1 to 1 को थियो नि त सर त्यो त। भर्न बाँकी छ मेरो चाहिँ 24 तारिकसम्म र चाहिँ भोलि पर्सितिर भर्छु जस्तो लाग्यो। जसले भर्नुभयो 100 जति पाउनुभयो त्यसको चाहिँ इन्टु 100 गरेर पेमेन्ट गर्नुभयो होला भनेको 100 रुपिस पर भ्यालुमा तपाईँले भर्न पाउनुभयो होइन? हजुर हो। त्यही सेयर मार्केटमा कति छ? 600? 6 त छ कि छैन? मार्केटमा त कहाँ 600 मा हुनु सर? महँगै छ नि। 350 भन्दा बढी छ कि कम छ कुनी? 3 को हाराहारीमा होला जस्तो लाग्छ। मार्केटमा 400, 500, 600 समथिङ छ। यसको मतलब के भन्न खोजेको हो भने 574 छ सर आजको चाहिँ। 574 छ आजको दिनमा। 574 मा चाहिँ ट्रान्ज्याक्सन भएको सेयर तपाईले चाहिँ किन 100 मा पाउनुभयो भन्दाखेरि तपाई अलरेडी त्यहाँको शेयर होल्डर भएर अनि राइट पाएको हो कि हैन? तपाईले 100 मा भर्न पाउनुभयो नि राइट पाएको भनेको मतलब। किन भन्दा तपाई अलरेडी एक्जिस्टिङ शेयर होल्डर हो। त्यही राइटले चाहिँ हामी प्रिमेटिभ राइट भन्छौँ कि त्यो तपाईले के हुन्छ भने यस्तो राइटहरु कम्पनीले दिन्छ जै कहिलेकाहीँ तपाईले के गर्न पाउनुहुन्छ भने मार्केटको प्राइसलाई सेकेन्डरीको प्राइसलाई छोडेर पार भ्यालुमा तपाईले शेयर किन्न पाउने जुन राइट हुन्छ त्यसलाई हामी राइट शेयर पनि भन्छौँ अथवा अग्राधिकार हकप्रद भन्छौँ यसलाई। त्यो चाहिँ हजुर हजुर हकप्रद हो। हामीलाई त आइपिओ त पर्दैन सर, कहाँबाट अब यो राइट शेयर? पहिला त आइपिओ गर्नु पर्यो हैन? आइपिओ परिसकेपछि कम्पनीले राइट दिने डिसिजन गर्नु पर्यो अनि फेरि राइट भर्न पाइयो। अब आइपिओ त पर्ने चान्स त अब के हुन्छ 20% हुन्छ। अब 20% पर्नु भने पर्नु परेन पर्यो। अलिकति धेरै भोल्युम भएकोमा अब थोरै भोल्युम भएकोमा त त्यही पनि हुँदैन, 1-2% पनि हुँदैन, सकिहाल्यो। सर अहिलेसम्म भरेको 3टा परेछ, बाँकी चाहिँ परे छैन, त्यही त हो नि। लकी 3टा परेछ ल। महिला लघु वित्त र जीवन विकास कोलाई पर्यो? कुनै नि परेन सर। मसँग छ सर। दुईटै परेन सर। सीएसडीसी छ। जीवन विकास र महिला एकैछिन हैन सीएसडीसी हैन के हो यो? मलाई त लेटेस्ट परेको भनेको निफ्रा बाहेक युनियन लाइफ परेछ, जीवन विकास र सीडीबी परेछ सर। मेरो पनि सेम। जीवन विकास जसलाई पर्यो उसको जीवन विकास भयो। मोर देन यो 1000 ले मोर देन 50000 चाहिँ इजिली बनाउँछ। अनि लास्टमा निफ्रा बाहेक केही परेन। निफ्रा बाहेक केही परेन सर। त्यो भन्दा पछाडी एउटै जसको पार्नु भो यो लगभग जीआईसी पछि केही परेन। निफ्रा पछि दुईटा परेछ सर मलाई त, जीआईसी र सीएसडीसी। अरुको त अब ठिकै छ सामान्य। जसो जीवन विकास र महिला लघु वित्त पर्नेले चाहिँ अलिकति धेरै नै 10 किताले पनि ठुलो राहत भनौं, धेरै नै पैसा इन्कम हुन्छ। किन भन्दा उनीहरुको ईपीएस चाहिँ अब महिलाको 90 एबभ छ र उसको त 120 एबभ छ के रे जीवन विकासको त। ल हामीले फिचरहरु कमन स्टकको फिचरहरु पढ्दै गर्दा अर्को हामीले छ लिमिटेड लायबिलिटीज। यो लिमिटेड लायबिलिटीज भनेको चाहिँ कस्तो हो भने अब कमन जस्तै अहिले हामीले भन्यौं पार भ्यालुमा शेयर किन्छौं। हामीले कसैले चाहिँ के गर्यो त भन्दा 100 रुपैयाँको शेयर किन्यो पर शेयर। अब कम्पनी सञ्चालन भयो, कम्पनी लस भयो, कम्पनी लिक्विडेसनमा गयो, अब केही पनि आउने भएन भने थप पैसा लिएर आएर उसले फेरि 100 रुपैयाँको पर्सनमा कति पर्छ भनेर उसले घरबाट थप पैसा लिएर आएर
लगानी गर्नु पर्दैन। त्यो भनेको उसले हालेको पर सेयरको 100 रुपिस चाहिँ घटेर अथवा लिक्विडेसनमा गएर 0 रुपिस हुन सक्ला, तर नेगेटिभ हुँदैन, माइनस हुँदैन। भनेको लिमिट ल्याबिलिटिज भनेको उसले दिएको 100 प्रमोटरले दिएको जुन 100 रुपिस हो पर सेयर, उसले पाउँछ, केही पाउँछ, रिटर्न पाउँछ, लिन्छ, पाउँदैन, त्यसमै 0 हुन्छ। त्योभन्दा थप उसले हाल्नु पर्दैन। त्यो हुनाले यसलाई लिमिटेड ल्याबिलिटिज भनेको। बुझ्नुहुन्छ यो? तपाईँले अहिले आइपिओ पार्नुभयो नि 10 किता। अब 10 किताको 1000 रुपियाँ त तपाईँ दिनुभयो, 1000 रुपियाँको चाहिँ तपाईँ सेयर होल्डर हुनुभयो। भोलि त्यो कम्पनी सञ्चालन राम्रो भयो भने सेकेन्डरीमा राम्रो प्राइस होला, राम्रोमा बेच्नु होला। भएन र लस हुँदै गयो भने तपाईँले 1000 रुपियाँ सेयर हाल्नु भएर चाहिँ अर्को 1000 रुपियाँ चाहिँ थप्नु पर्यो कम्पनी लसमा जान लाग्यो भनेर भन्दैन। द्याट मिन्स तपाईँको लाइबिलिटिज भनेको कम्पनी लस हुँदा डुब्दा टोटल्ली नोक्सान हुँदा पनि तपाईँको त्यही 1000 रुपिस मात्रै लस हुने हो, त्यहाँभन्दा बढी एक्स्ट्रा तिर्नु पर्दैन। त्यो भएर तपाईँको लाइबिलिटिज भनेको त्यही 1000 रुपिसको मात्रै हो भन्ने। बुझिन्छ? बुझिन्छ सर। अब यो त अब स्टक त अहिले एकदमै चाहिँ उतार चढाव, मार्केटमा उतार चढाव छ। धेरै मान्छेहरूलाई यसले चाहिँ राहत पनि गरिदिरहेछ अहिले लकडाउनमा, र धेरै मान्छेहरूलाई यसले उठीबास पनि लगाउने बेला आउँदैछ फेरि। आउँदैछ एकदम। अनि त्यो कुराहरू पनि अब बुझ्नुपर्ने छ। अब माइनस नेगेटिभ चाहिँ रिजर्भ भएका अर्निङ पर सेयर नभएका कम्पनीहरू पनि 1000 प्लस पुगिरहेछ। यसले कहाँनिर गएर कसलाई असर गर्ने हो थाहा छैन। अब यो हामीले अहिलेसम्म 67 बोन्डको प्रिफरेन्स सेयरको र कमन स्टकको भनेको के हो र त्यसको फिचरहरू कस्तो हुन्छ भन्ने कुरा अलिकति हेऱ्यौँ। अब यसको भ्यालुएसन मोडल कस्तो हुन्छ त भन्दाखेरि यहाँ रिक्वायर रेट अफ रिटर्न चाहिँ सिएपिएम मोडलबाट पनि क्यापिटल एसएस प्राइसिङ मोडलबाट पनि लिन सकिन्छ भनेको छ। त्यो सिएपिएम मोडल भनेको चाहिँ हाम्रो के हो त भन्दा रिस्क फ्री रेट प्लस मार्केट रिटर्न माइनस रिस्क फ्री रिटर्न इन्टु सिस्टमेटिक रिस्क बिटा भनेर जुन हामीले गरिएको फर्मुला थियो, त्यो फर्मुलाबाट पनि एउटा निकालिन्छ त्यो, अथवा क्यास निकालिन्छ भन्ने त्यसलाई चाहिँ डिभिडेन्डले जुन क्यास अथवा रिक्वायर रेट अफ रिटर्न जुन इक्विटी होल्डरले रिक्वायर गरेको रिटर्न हुन्छ रेट हुन्छ, त्यसले प्रत्येक वर्ष आउने चाहिँ क्यास फ्लो अथवा डिभिडेन्डलाई डिस्काउन्ट गर्यो भने के आउँछ, भ्यालु अफ स्टक अथवा P0 आउँछ। त्यो बेसिक भ्यालुएसन मोडल भन्छ यसलाई। र सँगसँगै अब हाम्रो चाहिँ स्टकमा कस्तो हुन्छ भने फेरि अनि यो डिभिडेन्ड दिन्छ भनेर भन्दैछौँ। डिभिडेन्ड प्रत्येक वर्ष एउटै स्ट्रिममा दिने। अहिले पनि 5 रुपिस दियो भने अर्को वर्ष पनि 5 रुपिस दिने, त्यसपछि अर्को वर्ष पनि 5 रुपिस दिने। अब स्टक होल्डरले पाउने भनेको डिभिडेन्ड हो। त्यो डिभिडेन्ड सेम दिने प्रत्येक वर्ष। कम्पनी यस्तो स्ट्राटेजी लियो भनेको त्यो D1 D2 D3 इक्वल भयो। D1 इक्वल टु D2 D2 इक्वल टु D3 D3 इक्वल टु D4 यस्तो अवस्था भयो भने हामी त्यसलाई भन्छौँ जिरो ग्रोथ मोडल, जहाँ ग्रोथै होइन। त्यसको लागि स्टक भ्यालुएसनको हाम्रो फर्मुला छ। त्यो फर्मुला त अब P0 इक्वल टु D बाई क्यास हो। अब त्यो हामी पछि लेख्छौँ। अनि अर्को चाहिँ ग्रोथ हुने एउटै पर्सेन्टले, सर्टेन पर्सेन्टले, जस्तै 5% ग्रोथ गर्ने भनेर दियो भने अहिले चाहिँ 5 रुपिस डिभिडेन्ड प्रत्येक वर्ष एउटै सेम दिने भन्यो भने त्यसलाई जिरो ग्रोथ भनिदियो भने 5% इन्क्रिज हुने प्रत्येक वर्ष भन्यो भने त्यसलाई हामी कन्स्ट्यान्ट ग्रोथ अथवा नर्मल ग्रोथ मोडल भन्छौँ। प्रत्येक वर्ष एउटै मात्रै ग्रोथबाट चाहिँ एउटै रेटले ग्रोथ हुने। अर्को चाहिँ हामी नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भन्छौँ। नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको चाहिँ के हो त भन्दा केही वर्ष सर्टेन पर्सेन्टेजले ग्रोथ हुने, 5%, 10%, 15%, 16% त्यसरी ग्रोथ हुँदै जाने र लास्टमा एउटा निश्चित अवधि टाइम पुगिसकेपछि फेरि कन्स्ट्यान्ट मोडलमा एउटा निश्चित रेटमा चाहिँ ग्रोथ हुने मोडल छ भने त्यसलाई नन कन्स्ट्यान्ट अथवा सुपर नर्मल ग्रोथ हुने भनेर भन्छौँ। यसरी हाम्रो चाहिँ के हुन्छ, स्टकको भ्यालुएसन भएको हुन्छ।
अनि यसरी चाहिँ सेक्युरिटिजको हामी भ्यालु चाहिँ निकाल्छौँ। अब बोर्ड सेयर भएको छ? सर तर त्यो व्हाइट आइरहेछ। व्हाइट बोर्डै हो यो। ठिक छ सर, ठिक छ। अब हामीले चाहिँ एउटा यो फर्मुला चाहिँ केही मैले राखिदिएको पनि छु, केही चाहिँ अब अलिकति लेखौँ हैन, अनि त्यसपछि फेरि अनि न्युमेरिकलतिर गरौँला। अब यो लेख्नको लागि चाहिँ अब बुझिँदैन होला, तैपनि मैले प्रयास चाहिँ गर्छु। फाइनेन्शियल भ्यालुएसन बुझ्नु भएको छ? P equal to जस्तै क्याश फ्लो आउँछ, हामीले क्याश फ्लो भन्छौँ CF डिभाइडेड 1 प्लस K को पावर 1 फर्स्ट इयर गएको प्लस CF2 1 प्लस K को पावर 2 प्लस यसरी नै कति वर्षसम्म क्याश फ्लो आउँछ त्यो चाहिँ हामीले त्यसरी लेख्दै गएर फाइनल यसको चाहिँ एसएस को भ्यालुएसन गर्छौं। सुरुमा एसएस भ्यालुएसन मोडलमा सर यो फर्मुला बुकमा छ है? छ, बुकमै छ। यो भ्यालु निकालेको भनेको प्रेजेन्ट भ्यालु निकालेको, भी भनेको प्रेजेन्ट भ्यालु जुन हामीले कन्सिडर प्रेजेन्ट टाइम भ्यालु अफ मनी कन्सेप्ट सुरुमा भनेको थियो। यो शेयर भएको छ, त्यो बुझ्नु भएको छ लेखेको? छ सर। भी भनेको चाहिँ सीएफ भनेको क्याश फ्लो, के भनेको इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न, इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न, र यान भनेको टाइम अफ म्याचुरिटी भनेको यो चाहिँ टाइम भ्यालु अफ मनीको कन्सेप्टबाट यसरी हामी फाइनेन्शियल एसेट भ्यालुएसन गर्न सकिन्छ। यान इक्वल टु टाइम अफ के हो सर? म्याचुरिटी।
भएन यो फर्मुला भएन भयो सर। अर्को लेख्नु भएको छ र यही हजुर अनि त्यही नै हो टाइम भ्यालुएसन सुरुको नै मैले लेखिरहेको छु। अब हामीले बोन्ड भ्यालुएसन भनेको थियौँ। अब बोन्ड भ्यालुएसनमा हामीले 3 किसिमको भनेको थियौँ, पर्पेन्चुअल, जिरो कुपन र कुपन विथ म्याचुरिटी। तीनटा बोन्ड भ्यालुएसनको हेरौँ। भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्डमा चाहिँ सुरुमा हाम्रो चाहिँ के त म्याचुरिटी टाइम पिरियड नभएको भनेको छौँ, जसलाई हामी पर्पेन्चुअल बोन्ड पनि भन्छौँ। पर्पेन्चुअल बोन्ड, यसको बोन्डको भ्यालु अफ बोन्ड भिडी निकाल्नु पर्यो भने के गर्छौँ त आई बाई केडी गर्छौँ। अब यहाँनिर के हो त वेयर भिडी भनेको भ्यालु अफ बोन्ड, भ्यालु अफ बोन्ड, आई भनेको कुपन इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट, केडी भनेको कस्ट अफ डेब्ट अथवा मार्केट इन्ट्रेस्ट रेट पनि हुन्छ, कस्ट अफ डेब्ट पनि हुन्छ यो, अथवा बोन्ड होल्डर रिक्वायर रेट अफ रिटर्न, इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न पनि हुन्छ है। कस्ट अफ डेब्ट और मार्केट इन्ट्रेस्ट रेट, त्यो आई को के हो सर? कुपन इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट एमाउन्टमा कति आउँछ त्यो कुपन इन्ट्रेस्ट। अनि केडी भनेको चाहिँ कस्ट अफ डेब्ट पनि हुन सक्छ, मार्केट इन्ट्रेस्ट रेट पनि हो यो, अथवा इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न, इन्भेस्टर रिक्वायर रेट पनि हुन सक्छ, इन्भेस्टर रिक्वायर रेट। यो सबै के हो त केडी। हामीले बोन्डको भ्यालुएसन गर्दाखेरि पर्पेन्चुअल बोन्ड भयो भने के फर्मुला लाउँदो रहेछ भन्दा भिडी इक्वल टु आई बाई केडी। अब आई भनेको कुपन इन्ट्रेस्ट अमाउन्ट भयो, डिभाइडेड केडी भनेको कस्ट अफ डेब्ट पनि हुन सक्छ, मार्केट इन्ट्रेस्ट रेट पनि हुन सक्छ, इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न पनि हुन सक्छ। आई भनेको चाहिँ कुपन इन्ट्रेस्ट रेट दिएको हुन्छ, त्यसले पार भ्यालुमा कति आउँछ एमाउन्ट राख्छौँ, कुपन इन्ट्रेस्ट एमाउन्ट राख्छौँ। केडी भनेको चाहिँ रिक्वायर रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट राख्छौँ र त्यसरी भ्यालु अफ बोन्ड निकाल्छौँ। यो कुन केसमा भन्दा पर्पेन्चुअल बोन्ड, जहाँ चाहिँ के दिएको हुँदैन, म्याचुरिटी टाइम पिरियड दिएको हुँदैन। भयो होइन यो ठिक छ, बुझिया छ? अर्को छ जिरो कुपन बोन्ड। कुपन बोन्ड, अब जिरो कुपन बोन्ड भनेको चाहिँ कुपन इन्ट्रेस्ट नभएको, त्यसमा भ्यालु अफ बोन्ड भिडी इक्वल टु हामीले क्यालकुलेसन गर्दाखेरि म्याचुरिटीमा कति पाउँछ एम डिभाइडेड 1 प्लस केडी को पावर एन गर्छौँ, वेयर
BD value of 1 bond M maturity value N maturity time period KD market interest rate ल यो चाहिँ हाम्रो जिरो कुपन बन्डको फर्मुला यो तपाईले बुझिरहनु भएको छ देख्नु भएको छ लेखेको बुझिएको छ सर यो ठीक छ यसरी गर्न यसरी जान सकिन्छ ठीक छ यो मजाले सकिन्छ सर यसरी हामी यसरी नै न्युमेरिकल पनि यसरी नै गर्छौं फर्मुलाहरु हिन्ट्सहरु चाहिँ म यतिको चाहिँ लेख्न सक्छु हैन त्यसपछि बाँकी चाहिँ तपाईहरुले गर्नुपर्छ यतिको त गजब भइहाल्यो नि सर यो क्लास जस्तो हुँला एकदम यति भयो भने त धेरै हुन्छ नि सर यो लगभग 13-14 हजार खर्च गरेको यति लेख्नलाई काम लाग्ला काम लाग्छ सर यसले लामै समय काम दिइहाल्छ ल हाम्रो भ्यालु अफ बन्ड जिरो कुपनको भयो अर्को छ हाम्रो फर्मुला भ्यालु अफ बन्ड विथ कुपन इन्ट्रेस्ट रेट यो भयो यसलाई मेटाइदिउँ हुन्छ सर यो मेटा र अर्को छ हाम्रो भ्यालु अफ बन्ड क्याल्कुलेसनमा भ्यालु अफ बन्ड कुपन विथ म्याचुरिटी कुपन विथ म्याचुरिटी अब यसमा चाहिँ भ्यालु अफ बन्ड VD इक्वल कुपन इन्ट्रेस्ट आउँछ एउटा प्रत्येक वर्ष इन्ट्रेस्ट आउँछ जसलाई हामी कुपन इन्ट्रेस्ट भन्छौं I डिवाइड 1 प्लस KD को पावर 1 प्लस दोस्रो वर्षको इन्ट्रेस्ट I2 डिवाइड 1 प्लस KD को पावर 2 प्लस नबुझे सोध्नु होला है अब यताउति अलि लेख्ने प्र्याक्टिस पनि त्यति छैन म्याचुरिटीमा इन्ट्रेस्ट एन कति वर्षसम्म आउँछ त्यो 1 प्लस KD को पावर n प्लस म्याचुरिटी डिवाइडेड प्लस KD को पावर n यसरी पनि निकालिन्छ अथवा टाइम भ्यालु अफ मनी कै कन्सेप्टबाट BD भ्यालु अफ बन्ड इक्वल टु I कुपन इन्ट्रेस्ट 1 minus 1 by 1 plus KD को पावर n divided KD whole divide 1 whole divide plus 1 minus साइड ला हैन सर त्यो डिवाइड 1 minus सहित है KD को पावर n 1 minus 1 by 1 plus KD को पावर n whole divide KD यो चाहिँ के हो त भन्दा प्रेजेन्ट भ्यालु एनयुटी को प्रेजेन्ट भ्यालु निकालेको चाहिँ फर्मुला कसैलाई थाहा छ भने त्यही फर्मुला हो यहाँ त्यहाँ आई राखेर गर्छौं भने यहाँ चाहिँ KD राखेका छौं त्यति मात्र फरक हो यो 1 सरी यो चाहिँ 1 हो 1 minus 1 by 1 plus KD को पावर n होल डिवाइड यो 1 लाई यो होल हो है 1 लाई समेत हो यस्तो होल डिवाइड KD बस अथवा यसमै हामीले चाहिँ अब फ्याक्टरबाट पनि हामीले गर्न सक्छौं टाइम भ्यालु अफ मनी को कन्सेप्टको फ्याक्टरबाट VD इक्वल टु नै हैन सर
हो VD इज इक्वल टु भ्यालु अफ बोन्ड VD इक्वल टु हामीले के पनि गर्न सक्छौँ भने I इन्टु PVIF KD%N CPBIF हो सर N हैन PVIF हो यस्तो मैले ब्र्याकेट गरेको ब्र्याकेट हो त्यो M हो PVIF KD%N यो चाहिँ फ्याक्टर हुन्छ हेर्नु अब यो तपाईलाई चाहिँ थाहा छैन अरु साथीहरुलाई थाहा छ टाइम भ्यालु अफ मनीको सुरुमा कुरा गरेको थियौ हामीले यहाँ चाहिँ पढ्दैनौं कन्सेप्ट मात्र चाहिएको किन भन्दा यसकै लागि यो चाहिँ फ्याक्टर हो के यो आइएन को कुपन इन्ट्रेस्ट प्रत्येक वर्ष आउँछ एउटै अमाउन्ट आउने भयो जब जस्तै 10% कुपन इन्ट्रेस्ट थियो भने यहाँ चाहिँ 1000 को 10% 100 आउँछ हैन अनि इन्टु पी मैले तल लेख्नु पर्यो माथि लिएर गए यो चाहिँ PVIFA छ नि यो PVIF टेबल हुन्छ हाम्रो बुकमा हामीले एक्जाममा टेबल पनि लान मिल्छ अनि KD% जस्तै चाहिँ मार्केट इन्ट्रेस्ट 8% छ र 10 इयर छ भने 10 इयर को 8% गरेर हामीले फ्याक्टर हेर्छौं यहाँ एउटा फ्याक्टर आउँछ यहाँ यो 100 रुपैयाँ जस्तो कुपन इन्ट्रेस्ट 100 इन्टु एउटा फ्याक्टर आउँछ समथिङ यो टेबलमा गरे हेरेपछि यो फ्याक्टरले मल्टिपल गर्छौं प्लस अर्को चाहिँ फेरि म्याच्युरिटी भनेको चाहिँ म्याच्युरिटी भ्यालु 1000 नै हुन्छ इन्टु PVIF मात्रै छ यसमा चाहिँ किन भन्दा 1000 एकचोटी मात्र आउने हो यो 100 चाहिँ प्रत्येक वर्ष आउने भएको हुनाले हामीले यहाँनिर एन्युटी टेबल लगाएको छौं यो अनि यहाँ चाहिँ 1000 एकचोटी मात्र आउने भएको हुनाले PVIF मात्रै लगाएको छौं त्यो दुईटा टेबल हुन्छ PVIF टेबलमा गएर फेरि हामीले 8% 10 इयर को फ्याक्टर हेर्छौं सपोज त्यो दिएको हो भने यो एक्जाम्पल मात्र भनेको पछि हामी गर्दाखेरि पनि थाहा हुन्छ अनि त्यहाँबाट यो दुईटाको भ्यालु जोडेर प्रेजेन्ट भ्यालु बोन्डको भ्यालु निकाल्छौं यो कस्तो केसमा हो यो निकालिन्छ जुन अहिले जति यो पनि यो फर्मुला अथवा यो फर्मुला कस्तो केसमा हो भन्दा कुपन इन्ट्रेस्ट रेट पनि भएको म्याच्युरिटी टाइम पिरियड पनि भएको बुझिन्छ हैन ठिकै छ अनि अरु साथीहरुले बुझिरहनु भयो होला यो गरेर आएको कुरा हो नयाँ कुरा छैन यसमा अब कहिलेकाहीँ बोन्ड भ्यालुएसन के हुन्छ त भन्दाखेरि कुपन इन्ट्रेस्ट रेट चाहिँ एनुअल पेमेन्टको मैले यो कुरा गरिरहेको छु यो फर्मुला लेखिरहेको छु कहिलेकाहीँ सेमी एनुअली हैन कहिलेकाहीँ क्वार्टरली पनि भन्न सक्छ जस्तै सेमी एनुअली भन्यो भने के गर्छौ त भन्दा हामीले I डिवाइड 2 KD डिवाइड 2 N इन्टु N मल्टिपल 2 गर्छौं जस्तै सेमी एनुअल भन्यो नि एउटा फर्मुला चाहिँ लेखौं बोन्ड भ्यालुएसन क्लिक गर्न चाहिँ हुँदो रहन्छ बोन्ड भ्यालुएसन विथ semi-annual interest payment interest payment है semi-annual payment भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि VD equal to value of bond equal to जस्तै I by अब I यसको I छ नि यसको डिवाइड 2 हुन्छ किन सेमी एनुअल को वर्षको दुई चोटी दिन्छ 1 प्लस हामीले KD भनेको छ त्यसको डिवाइड 2 हुन्छ पावर 1 प्लस I गर्दै थियौ I plus KD म्याच्युरिटीमा पनि हामीले के गर्छौं भने 1 प्लस KD by 2 सर त्यो माथिको I by 2 I लाई नि 2 ले भाग गर्ने हो सर हजुर I by 2 हो माथिको हजुर हजुर
तल तल 1 + KD बाई पनि 2 हो जस्तै 2 हो। सेमी एनुअलको केसमा आयो भने हामीले के गर्छौँ हजुर भन्दा हजुर कुपन इन्ट्रेस्टलाई पनि डिभाइड बाई 2 गर्छौँ, किनभने वर्षको 2 टाइम्स आउँछ। त्यसपछि होल डिभाइड अहिलेकै केसमा फेरि KD 1 + KD पावर 1 गर्थ्यौँ अहिले भने अब यहाँ चाहिँ त्यो हजुर KD लाई हजुर पनि डिभाइड 2 गर्छौँ, किनभने सेमी एनुअल केस भएको हुनाले। अनि त्यसपछि यहाँ जहाँ यहाँ आउँछ, यहाँ आउने ठाउँमा चाहिँ वर्षको 2 चोटि तिर्ने भएको हुनाले यहाँ इन्टु 2 गर्छौँ। यही केसमा सेमी एनुअल केसमा अहिले हामीले टेबलबाट हेरेका थियौँ भने फर्मुला हेरेका थियौँ भने फर्मुलामा के गर्छौँ त जस्तै VD फर्मुलामा हामीले के गरेका थियौँ भने I गरेका थियौँ भने यो I/2 हुने भयो। अनि ब्राकेटमा के गरेका थियौँ 1 - 1/1 + KD को पावर n गरेका थियौँ हैन। हो हो n होल डिभाइडेड KD गरेका थियौँ नि अहिलेको फर्मुला हो। यस्तो फर्मुलामा अब हामी के गर्छौँ त सेमी एनुअल हो भने यहाँ जस्तै I/2 गरिसक्यौँ, यहाँ KD बाई पनि के गर्छौँ त 2, यहाँ n इन्टु 2 यदि सेमी एनुअल केस हो भने यहाँ पनि KD/2 प्लस m डिभाइडेड 1 प्लस KD को पावर n गरेका थियौँ भने यहाँ पनि KD को पावर 2 अनि यहाँ पनि 2 इन्टु n। यसरी चाहिँ हामी सेमी एनुअलको केसमा चाहिँ यस्तो फर्मुला लगाउँछौँ। यो माथिल्लो र तल्लो मध्ये जुन लगाए नि हुन्छ हैन सर तल यो नै लगाउने हो तल्लो। अझ हामीले अझ टेबलबाट पनि हेर्न सक्छौँ। अब टेबलबाट हेर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि अहिलेकै केस हो सबै। टेबलबाट जस्तै हामी भ्यालु अफ बोन्ड VD निकाल्नको लागि यहाँ के गर्छौँ त I इन्टु PVIFA KD% n प्लस m इन्टु PVIF KD% n। यो चाहिँ हाम्रो चाहिँ पहिला अहिलेको फर्मुला थियो भ्यालु अफ बोन्ड निकाल्दा। अब यही फर्मुला टेबुलेटेड मेथडबाट सेमी एनुअल भन्यो भने I/2 हुन्छ, यो KD बाई पनि 2 हुन्छ, यहाँ n भएको ठाउँमा 2 हुन्छ, फेरि KD भएको ठाउँमा पनि 2 हुन्छ, n भएको ठाउँमा पनि n इन्टु 2 है। यसरी चाहिँ स्क्वायर होइन n इन्टु 2 है। त्यसरी राखी चाहिँ जति फ्याक्टर आउँछ त्यो अनुसार पहिला फ्याक्टर हेर्छौँ। यदि फर्मुलामा भयो भने नि KD को ठाउँ डिभाइड 2 n इन्टु 2 बुझिन्छ। एकछिन है सर n इन्टु 2 हो सत्य हो लास्टको n इन्टु 2 है। मैले त्यहाँ KD% n इन्टु 2 KD% भयो नि डिभाइड 2 गर्नु पर्यो सेमी एनुअल भयो नि। अनि n इन्टु 2 n इन्टु n कोले n लाई चाहिँ 2 ले सेमी यही सेमी एनुअलको ठाउँमा फेरि क्वार्टरली भयो नि I/4 अनि KD/4 अनि त्यसपछि n इन्टु 4। यो सेमी भयो भने चाहिँ यहाँ यो चाहिँ बोन्डको भ्यालु KD/2 वाला गर्ने हैन सेमी एनुअल भयो भने चाहिँ त्यो भयो। एनुअल मात्रै भयो भने चाहिँ I इन्टु गर्नु पर्यो। एनुअल भयो भने त I इन्टु PVIFA KD% भइहाल्यो है नि। अहिलेको सुरुको फर्मुला भयो एनुअल कुपन इन्ट्रेस्ट भनेर दियो भने कहिलेकाहीँ सेमी एनुअली पेमेन्ट भनेर दियो भने चाहिँ त्यो गरे ठिक छ। भयो हैन यो मेटाइदिउँ हुन्छ सर मेटाइदिउँ। अब हामी बोन्डको भ्यालुएसनमा हामीले लेख्यौँ तीन किसिमबाट फर्मुलाहरू र म्याच। अब हाम्रो बोन्ड यिल्डहरूको हेरौँ। बोन्ड यिल्ड भनेको चाहिँ अब हामीले बोन्डको चाहिँ रेट अफ रिटर्न पनि निकाल्न सकिन्छ। रेट अफ रिटर्न ending value of bond अथवा ending price minus
बिगिनिङ प्राइस, यो बिगिनिङ प्राइस है, बिगिनिङ प्राइस प्लस केही पाउँछ क्यास भने कुपन, कुपन कति पाएको छ कुपन डिभाइडेड बिगिनिङ भ्यालु अफ बन्ड अपन बाई हो सर त्यो हो। इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस कुपन, कुपन पेमेन्ट के कुपन इन्ट्रेस्ट पाउँछ भने डिभाइडेड बिगिनिङ भ्यालु अफ बन्ड भयो भने रेट अफ रिटर्न आउँछ, बन्डको रेट अफ रिटर्न है त, बन्डको रेट अफ रिटर्न। अब बन्डमा अर्को हाम्रो करेन्ट यिल्ड एन्ड क्यापिटल गेन यिल्ड भन्ने हुन्छ। अब यसको फर्मुला के हुन्छ हेरौँ। करेन्ट यिल्ड and capital gain yield एकदम सेन्सिटिभ हुँदो रहेछ, यो छोयो कि त भइहाल्छ। यो सिकाइको अर्को प्रक्रिया हो कि सर यो चाहिँ अब यो लर्निङ प्रोसेस हजुर लर्निङ प्रोसेस अब यो चाहिँ क्यापिटल गेन यिल्ड हो हैन। क्यापिटल गेन यिल्ड भने के हो? पत्तर पत्तर भएको फेरि लेख्छु ल। करेन्ट यिल्ड भनेको चाहिँ अनि यो के हुन्छ अनि तपाईहरुको यो जस्तै हामीले चाहिँ इन्कमलाई दुई किसिमले हेर्छौं के यसमा। बोन्डको जुन रेगुलर कुपनहरु आउँछन्, कुपन इन्ट्रेस्ट प्रत्येक वर्ष आउँछन्, त्यसलाई चाहिँ हामी करेन्ट इन्कम भन्छौं। त्यो आएकोले यिल्डलाई चाहिँ हामी करेन्ट यिल्ड भन्छौं। भने बोन्डको अर्को चाहिँ फिचर के हो त भन्दाखेरि जुन बोन्ड मार्केट सेकेन्डरीमा किन्दाखेरि आफूले कहिलेकाहीँ के हुन्छ नि किनेको प्राइस भन्दा बढीमा बेच्न पाइन्छ। त्यो बढी भयो नि क्यापिटल गेन हुन्छ। यदि आफूले किनेको भन्दा पनि सस्तोमा बेच्न पर्यो भने त्यो के हुन्छ लस हुन्छ। त्यसलाई हामी क्यापिटल लस भन्छौं। लस हुन्छ। आफूले बाइ गरेको प्राइस भन्दा धेरैमा बेच्यो नि क्यापिटल गेन, जुन अहिले स्टकमा तपाईहरुले गरिरहनु भयो होला। क्यापिटल गेनको लागि त्यो ट्याक्सको लागि माई होल्डिङ पिरियड भनेर पनि अहिले क्याल्कुलेसन गर्नु भयो होला हैन। के अरे त्यो मेरो शेयरमा गएर माई पर्चेस होस् माई इडिएस त्यो के हो त भन्दाखेरि क्यापिटल अब करेन्ट यिल्ड निकाल्ने त भन्दाखेरि भयो हैन। करेन्ट यिल्ड चाहिँ हाम्रो के हो त भन्दाखेरि कुपन इन्ट्रेस्ट डिवाइडेड current market price डिवाइडेड है यो करेन्ट यिल्ड भनेको चाहिँ हामीले के कसरी निकाल्छौँ भन्दा कुपन इन्ट्रेस्ट हामीले कति पाएको छौं त्यो डिवाइडेड मार्केट प्राइस अफ बन्ड गर्यो भने करेन्ट यिल्ड आउँछ। अर्को क्यापिटल गेन भनेको क्यापिटल गेन यिल्ड चाहिँ एन्डिङ के हो सर? एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस
क्यापिटल गेन यील्ड अर्को यील्ड टु मेच्युरिटी छ माथि लेख्ने हो कि सर? माथि लेख्ने त्यसले मेटाइदिनु है त हुन्छ। अर्को हाम्रो छ यील्ड टु मेच्युरिटी जसलाई YTM पनि भनिन्छ यील्ड टु मेच्युरिटी YTM भनेको चाहिँ के हो त भन्दाखेरि क्यापिटल गेन यील्ड प्लस करेन्ट यील्ड अथवा करेन्ट यील्ड प्लस क्यापिटल गेन यील्ड यो हो यील्ड टु म्याच्युरिटी। अब यील्ड टु म्याच्युरिटी हाम्रो चाहिँ के हुन्छ त भन्दा यील्ड टु म्याच्युरिटी निकाल्नको लागि क्यापिटल गेन करेन्ट यील्ड नदिएको अवस्थामा पनि हामीले यील्ड टु म्याच्युरिटी निकाल्नुपर्छ। अब यील्ड टु म्याच्युरिटी यील्ड निकाल्नको लागि हामीले के गर्छौँ भन्दा यो बाइ इन्टरपोलेसन मेथडबाट गर्छौँ। त्यसको लागि पहिला हामीले के गर्नुपर्छ त एप्रोक्सिमेट YTM निकाल्छौँ। यील्ड टु म्याच्युरिटी कति होला कहिले काहीँ यति हाम्रो मार्केट प्राइस दिन्छ म्याच्युरिटी प्राइस दिन्छ अनि हामीलाई के दिन्छ त भन्दा प्राइस अफ बोन्ड पनि दिन्छ र यील्ड टु म्याच्युरिटी चाहिँ कति होला भनेर सोध्छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दा पहिले सुरुमा एप्रोक्सिमेट YTM निकाल्छौँ। यील्ड टु म्याच्युरिटी नै क्याल्कुलेसन गर्नको लागि यही यील्ड टु म्याच्युरिटी क्याल्कुलेसन गर्नको लागि फर्स्टमा चाहिँ हामी के क्याल्कुलेसन गर्छौँ भन्दा एप्रोक्सिमेट YTM अथवा AYTM पनि हुन्छ एप्रोक्सिमेट YTM क्याल्कुलेसन गर्छौँ। त्यो गर्नको लागि के गर्छौँ भन्दा I प्लस M माइनस प्राइस डिवाइडेड N अनि होल डिवाइडेड M प्लस 2 प्राइस डिवाइडेड 3 यो गरेर एप्रोक्सिमेट YTM निकाल्छौँ फर्स्टमा 2 प्राइस हो सर? समझले 2 इन्टु प्राइस डिवाइड 3 प्राइस दिएको हुन्छ बोन्डको प्राइस अनि त्यसपछि हामीले चाहिँ यील्ड टु म्याच्युरिटी कति होला त त्यसको भनेर निकाल्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दा I भनेको कुपन इन्ट्रेस्ट रेट हो M भनेको म्याच्युरिटी भ्यालु हो माइनस प्राइस भनेको अब बोन्डको प्राइस भइहाल्यो डिवाइडेड N भनेको कहिले म्याच्युरिटी हुने हो म्याच्युरिटी टाइम पिरियड अनि होल डिवाइडेड M भनेको म्याच्युरिटी टाइम पिरियड प्लस 2 प्राइस डिवाइड 3 गरेपछि यहाँबाट एउटा के पर्सेन्टेज आउँछ त्यसलाई मेटाइदिउँ। त्यसलाई मेटाइदिउँ सर। अनि त्यो ऐबाट एउटा पर्सेन्टेज आउँछ त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा भ्यालु अफ बोन्डको चाहिँ एउटा अब हामीले के गर्छौँ भन्दा त्यसको त्यो एप्रोक्सिमेट हो एक्ज्याक्ट होइन अनि YTM निकाल्नको लागि AYTM बाट पर्सेन्टेज आउँछ AYTM बाट एउटा पर्सेन्टेज आउँछ हैन त्यो भनेको एप्रोक्सिमेट हो एक्ज्याक्ट त होइन नि एक्ज्याक्ट YTM निकाल्नलाई पहिला हामीले के गर्छौँ त भन्दा यो भ्यालु अफ बोन्ड भनेर VD भन्ने फर्मुला लेखेका थियौ नि VD भनेर I तो ब्रैकेट में 1 minus 1 by 1 plus KD power n whole divided 1 समेत को divided हो यो KD m divided 1 plus KD को power n यो फर्मुला अथवा अर्को हाम्रो टेबुलेटेड मेथडबाट पनि भनेको थियौ I into PVI of A
KD percent plus MDIF KD percent N. यसमा अथवा यो टेबुलर मेथड यो फर्मुला मेथडबाट हो। यसमा अथवा यसमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यो फर्मुला हो अनुसारको जुन अहिले एप्रोक्सिमेट AYTM आएको छ त्यो राखेर हामीले भ्यालु निकाल्छौँ। अनि भ्यालु निकाल्दाखेरि जस्तै हाम्रो एप्रोक्सिमेट YTM हुन्छ अहिले न्युमेरिकल गरिसकेपछि हामीलाई थाहा हुन्छ जस्तै 8 आउला 8 राखेर गरौँला। अब भ्यालु चाहिँ जुन भ्यालु आउँछ 8 राखेर गर्दाखेरिको भ्यालु यहाँ दिएको जुन अहिले दिएको छ नि प्राइस भन्दा कम हुन्छ कि बढी हुन्छ एउटा बढी एउटा कम निकाल्छौँ। निकालिसकेपछि कुन रेटमा बढी आयो कुन रेटमा कम आयो हामीले त्यो हेर्छौँ। हेरेपछि बाइ इन्टरपोलेसन गरेर हामीले चाहिँ बल्ल YTM निकाल्छौँ। अब बाइ इन्टरपोलेसन गर्दाखेरि चाहिँ फर्मुला के हो त भन्दाखेरि बाइ इन्टरपोलेसन चाहिँ हाम्रो फर्मुला त के हो भन्दा बल्ल YTM भनेर लेख्न यहाँ लेख्छौँ। YTM इक्वल टु हाम्रो चाहिँ के हो त लोअर रेट एउटा रेट जुन रेटमा चाहिँ हाई भ्यालु आएको हुन्छ अनि भ्यालु अथवा प्रेजेन्ट भ्यालु लोअर रेट माइनस प्राइस अपॉन डिवाइडेड प्रेजेन्ट भ्यालु लोअर रेट माइनस प्रेजेन्ट भ्यालु अथवा भ्यालु अफ वन हायर रेट अनि यहाँ मल्टिपल हायर रेट HR माइनस लोअर रेट। यस्तो गरेर हामीले चाहिँ बल्ल YTM निकाल्छौँ। यो हामीले एउटा गर्छौँ अनि गरेपछि थाहा भइहाल्छ। कोही साथीहरु कोही निदाउनु त भएको छैन नि? बेर छैन सर 8 जना मागिए छैन सर। हेरिरहनु भएको छ लेखेको बुझ्नु भएको छैन होला नबुझे पनि सोध्नु होला हैन। अब यस्तै हो म भर्खर लेख्न सिक्दै छु के यसमा। बुझिरहेको छ सर। बुझिरहेछ है। हजुर। अब हामीले भ्यालु अफ बोन्ड क्याल्कुलेसनको तीन किसिमको फर्मुलाहरु हामीले हेर्यौं। सँगसँगै हामीले चाहिँ के गर्यौं भन्दा भ्यालु अफ के भन्छ यील्ड टु म्याचुरिटी अनि हामीले करेन्ट यील्ड क्यापिटल गेन यील्ड अनि त्यसपछि गएर एचपीआर होल्डिङ पिरियड रिटर्न अथवा रेट अफ रिटर्न त्यसको फर्मुला लेखौं। अब हाम्रो यो बोन्ड भ्यालुएसनको अर्को लास्ट एउटा फर्मुला छ यील्ड टु कल। यदि कल गरेको अवस्थामा कसरी यील्ड टु कल निकाल्ने भनेर अब यस्तै यील्ड टु म्याचुरिटी जस्तै हुन्छ यो पनि हेरौँ है। ल अर्को छ यील्ड टु कल YTC। Yield to call YTC कसरी निकाल्ने त yield to call? The value of bond। अब यसमा पनि ठ्याक्कै YTM निकाले जस्तै हो। पहिला एप्रोक्सिमेट निकाल्ने। पहिला त हामीले yield to call निकाल्दाखेरि चाहिँ यो फर्मुला भ्यालु अफ बन्ड निकाल्दाको लेखौं I 1 minus 1 by 1 plus KD। BD is equal to n sir। Oh, BD equal to I and coupon interest whole divide
केडी प्लस कल प्राइस त्यो पावर एन 1 प्लस अलिकति केडी को स्लाइडली चेन्ज भएको छ है यहाँ अघि हामीले के लेख्थ्यौँ भन्दा म्याचुरिटी भ्यालु अथवा यहाँ लेख्थ्यौँ भने यहाँ चाहिँ कल प्राइस दिएको छ सर 1 प्लस केडी पावर त्यो यान त्यो यान पावर भनेको एन चाहिँ त्यो पावर एन केडी चाहिँ 1 प्लस केडी को मात्रै हो नि कल गरेको टाइम पिरियड हुन्छ यो देखिएन त हजुर हजुर भन्नुहोस् त त्यो पावर यान चाहिँ 1 प्लस केडी को मात्रै होइन भन्न खोजेँ मैले स्क्रिनै हरायो नि त अघिको पुरा भएको थियो र सर अघि अलिकति पुरै भएको थिएन मेरो सरको आवाजै आएन सरको आवाज आछ र हेलो साथीहरू सरको आवाज आएको छैन ए त्यही त अब के भन्नुभयो थाहै छैन प्लिज ट्राई टु
अन्डरस्ट्यान्ड भन्न खोज्नुभयो है 3.1 to 3.10 भन्ने हुन्छ कसरी सल्भ गर्ने आज यति नै गर्ने हो सर छुट्नु भयो क्या सर छुट्नु भयो हो आज यति नै हो केदार सर हजुर